सबै कुरो हेरेका थियौँ है त। अब आज हामी त्यसको एप्लिकेसन हेर्छौँ है त। पहिलो एप्लिकेसन के छ भन्दाखेरि हाम्रो अक्सिजन अपटेक, हाम्रो सेल कल्चरमा हामीले अक्सिजन कति प्रोभाइड गर्नुपर्छ, अक्सिजनको कन्सन्ट्रेसन कस्तो हुन्छ, कसरी चाहिँ अक्सिजन लिइरहेको छ सेल कल्चरले, हो त्यो कुरो चाहिँ हामी हेर्छौँ बाई एप्लाइङ द प्रिन्सिपल्स द्याट वी लर्न इन द लास्ट क्लास। अनि हाम्रो फाइनल इक्वेसन, हाम्रो यो जुन मास ट्रान्सफर थियो, मास ट्रान्सफरको इक्वेसन जुन थियो, त्यो फाइनल इक्वेसन हाम्रो के आएको थियो भन्दाखेरि यो पर्टिकुलर आएको थियो, एनए इज द रेट अफ मास ट्रान्सफर इज इक्वल टु केएलए। केएल भनेको लिक्विड फेज मास ट्रान्सफर कोएफिसिएन्ट, ए भनेको एरिया, सी स्टार एएल भनेको हाम्रो के थियो भन्दाखेरि एम सिएएल2 लिक्विड 2 मा चाहिँ एजी भनेर हो त्यसरी हामीले गरेका थियौँ होइन। यो भनेको चाहिँ हाम्रो के थियो भन्दाखेरि हाम्रो चाहिँ इक्विलिब्रियम कन्सन्ट्रेसन चाहिँ कति छ त, अक्सिजन कन्सन्ट्रेसन इन द ब्रोथ इन इक्विलिब्रियम विथ ग्यास फेज, हो त्यो इक्विलिब्रियम ब्रोथ कन्सन्ट्रेसन कति छ माइनस हाम्रो एक्चुअल अहिलेको लिक्विडको कन्सन्ट्रेसन कति छ। अब यहाँ हेर त हाम्रो कुरो के थियो भन्दाखेरि हाम्रो मास ट्रान्सफर दुई थोकले हुन्छ भनेर भनेको थियो होइन हामीले। हाम्रो मास ट्रान्सफरको मेन ड्राइभिङ फोर्स चाहिँ के छ भनेर भन्दाखेरि हाम्रो सपोज यो बनाएर हेरौँ है त ल। हाम्रो यहाँनिर चाहिँ यसरी हाम्रो फिल्म भयो होइन, यो बिचमा चाहिँ हाम्रो चाहिँ यतापट्टि सपोज ग्यास भयो, यतापट्टि लिक्विड भयो है त। अनि हामीले के हेरेको थियो भन्दाखेरि ग्यासमा हाई कन्सन्ट्रेसन छ, यसरी यहाँनिर कन्सन्ट्रेसन घट्यो, अनि यहाँनिर लिक्विडमा यहाँनिर धेरै कन्सन्ट्रेसन भयो, यहाँनिर झन् कन्सन्ट्रेसन घट्यो, यो खालको फिगर हामीले बनाएको थियो होइन। यो भनेको यहाँनिरको कन्सन्ट्रेसन भनेको के हो, सिएएल भयो हाम्रो, यहाँनिरको चाहिँ सिएएलआई इन्टरफेसमा भयो है त। अनि यो सिएएलआईबाट सिएलमा जाने जुन छ हो यो जुन छ यो चाहिँ हाम्रो ड्राइभिङ फोर्स हो भनेर भनेको थियो होइन। अनि त्यसपछि हामीले क्यालकुलेट गर्दै ल्याउँदाखेरि के भनेको थियो भन्दाखेरि यो सिएएलआई जुन छ इट्स अ प्रपर्टी अफ दिस मटेरियल, यो मटेरियलको प्रपर्टी हो, यो दुईटाको इन्टरफेसको प्रपर्टी हो भनेर भनेको थियो। किन भन्दाखेरि यो इन्टरफेसमा चाहिँ यतापट्टि स्याचुरेसन इक्विलिब्रियम कन्डिसनमा सिएएलआई चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सी यतापट्टिको जुन सिएजी जुन छ सिएजीसँग रिलेटेड हुन्छ। यो सिएएलआई चाहिँ इज इक्वल टु एम, हामीले चाहिँ इक्विलिब्रियम कन्स्ट्यान्ट एम युज गरेका थियौँ। यो सिएएलआई डिभाइड बाई सिएजीआई गरेका थियौँ, हो त्यो क्यालकुलेट गर्दाखेरि फाइनली तिमीहरूले त्यो हेरेर एकताल त्यो फाइनली हाम्रो के आएको थियो भन्दाखेरि हाम्रो यो इन्टरफेसको जुन चाहिँ इक्विलिब्रियम कन्सन्ट्रेसन छ, हो त्यो इक्विलिब्रियम कन्सन्ट्रेसनबाट चाहिँ यो लोवर कन्सन्ट्रेसन जुन मुभ भइरहेको छ दिस बेसिकली इज द ड्राइभिङ फोर्स फर मास ट्रान्सफर भनेर हामीले हेरेका थियौँ। यताबाट यतापट्टिको जुन मुभमेन्ट छ यो चाहिँ हाम्रो ड्राइभिङ फोर्स हो भनेर हामीले लास्टमा निकालेको थियौँ होइन। अनि त्यो कुरो भयो। अनि सेकेन्ड कुरो के छ भन्दाखेरि हाम्रो यो ट्रान्सफर कोएफिसिएन्ट मास ट्रान्सफर कोएफिसिएन्ट जुन छ, मास ट्रान्सफर कोएफिसिएन्ट जति धेरै भयो त्यति सजिलै मास ट्रान्सफर हुन्छ, मास ट्रान्सफर कोएफिसिएन्ट जति थोरै भयो त्यति ढिलो मास ट्रान्सफर हुन्छ। त्यस्तै एरिया धेरै भयो भने सजिलै मास ट्रान्सफर हुन्छ भन्ने कुरोहरू हामीले हेरेका थियौँ लास्ट क्लासमा। यो बेसिक आइडियाहरू हो, यसमा केही कन्फ्युजन छैन होला है त। अब द इक्विलिब्रियम कन्सन्ट्रेसन, अब यिनीहरूको बारेमा यी कम्पोनेन्टको बारेमा कुरो गरौँ है त। द इक्विलिब्रियम कन्सन्ट्रेसन सी स्टार एएल इज अल्सो नोन एज द स्याचुरेसन कन्सन्ट्रेसन र सोल्युबिलिटी अफ अक्सिजन इन द ब्रथ। अब यहाँ के छ भन्दाखेरि यो लेयरमा सिएएलआई र सिएजीआईको बिचमा डिफरेन्स चाहिँ किन छ, यो कन्सन्ट्रेसनको डिफरेन्स किन छ भन्दाखेरि यसको सोल्युबिलिटी यो दुईटा फेजको बिचमा फरक छ भनेर हामीले कुरो गरेको थियो होइन। त्यो दुईटाको बिचमा सोल्युबिलिटी फरक छ, हो त्यसले गर्दाखेरि कन्सन्ट्रेसन स्लाइटली डिफरेन्ट हुन्छ। अनि यो इक्विलिब्रियममा भइसकेपछि के भयो भन्दाखेरि यसमा चाहिँ यो जुन हाम्रो ब्रथ छ, ब्रथ चाहिँ इमोबाइल ब्रथमा चाहिँ यसको म्याक्सिमम कन्सन्ट्रेसन कति हुन्छ त, हाम्रो सोल्युबिलिटी कति छ भन्ने कुरो चाहिँ सी स्टार एएलले जनाउँछ। The equilibrium concentration C star Al, also known as saturation concentration or solubility of oxygen in the broth. C star Al represents the maximum possible oxygen concentration that can occur in liquid under prevailing gas phase composition, temperature and pressure. यो particular pressure मा equilibrium concentration कति छ भन्ने कुरो चाहिँ हाम्रो C star Al ले जनाउँछ। The difference C star Al minus CAl between the maximum possible and the actual oxygen concentration in the liquid represents the concentration difference driving force for mass transfer. यसले चाहिँ हाम्रो mass transfer को लागि चाहिँ driving force यो हो भनेर हामीले कुरो गरेका थियो। अर्कै मैले रेकर्डिङ गर्न सुरु गरेँ कि गरिरहेको छु है त। अनि यो चाहिँ हाम्रो मास ट्रान्सफरको लागि चाहिँ हाम्रो चाहिँ ड्राइभिङ फोर्स चाहिँ यो हो। अब अझै अगाडि हेरौँ न। द सोल्युबिलिटी अफ अक्सिजन इज एक्वस सोल्युसन इन एम्बिएन्ट टेम्परेचर एन्ड प्रेसर इज लेस देन 10 ppm। द अमाउन्ट अफ अक्सिजन इज क्विकली कन्ज्युम्ड इन द एरोबिक कल्चर। अब हाम्रो के हामीले लास्ट क्लासमा पनि यसो एक दुईवटा इक्जाम्पल हेर्दाखेरि अक्सिजनको कुरो अलिकति गरेका थियौँ। अक्सिजनको हामीले के कुरो गरेका थियौँ भन्दाखेरि अक्सिजन इज नट भेरी सोल्युबल इन लिक्विड है त। हाम्रो जुन ब्रथ छ, हाम्रो जुन वाटर छ, एक्वस मिडियम छ, त्यसमा चाहिँ अक्सिजन चाहिँ त्यति सजिलै सोल्युबल हुँदैन। सोल्युबिलिटी अफ अक्सिजन इज लेस देन 10 ppm। अनि हो यो
This amount of oxygen is quickly consumed in the aerobic culture and must be replaced constantly by sparging. Sparging गरेर चाहिँ यसलाई constantly replace गर्नुपर्ने हुन्छ sparging. aerobic culture मा हामीले actively oxygen maintain गर्नुपर्ने हुन्छ किनकि the amount of oxygen that's dissolved in the liquid is quickly consumed by the cell. In an active respiring cell population, an active respiring cell population can consume the entire oxygen content of a culture broth within a few seconds. Therefore, the maximum amount of oxygen that can be dissolved in the medium must be transferred from the gas phase 10 to 15 times per minute. हामीले चाहिँ constantly चाहिँ gas phase बाट चाहिँ oxygen चाहिँ transfer गराइराख्नु पर्छ. This is not an easy task because the low solubility of oxygen guarantees that the concentration difference C star Al minus CAL is always very small. यदि हाम्रो चाहिँ low concentration solubility of oxygen low भयो भनेपछि हाम्रो के छ भन्दाखेरि C star AL पनि लो हुन्छ, CAL त लो हुने भइहाल्यो, C star AL भन्दा कम हुने नै भइहाल्यो, यो भनेको एक्टिभली कन्ज्युम भइरहेको अक्सिजन भयो। त्यसले गर्दाखेरि यो भ्यालु चाहिँ युजुअली लो हुन्छ। यो भ्यालु लो भइसकेपछि अब हामीले मास ट्रान्सफर बढाउनको लागि के गर्न सक्छौँ त? हाम्रो मेन मास ट्रान्सफर बढाउनको लागि यदि यो भ्यालु चाहिँ हाम्रो लो नै हुन्छ भने सिस्टममा हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले KL बढाउन सक्छौँ र हामीले A बढाउन सक्छौँ। बेसिकली हामीले KL बढाउनु पर्ने हुन्छ है त। Design of fermenters for aerobic culture must take these factors into account and provide optimum mass transfer conditions. अनि हो त्यसले चाहिँ optimum mass transfer condition को लागि यो चाहिँ लो हुन्छ भनेर हामीलाई थाहा छ। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि मास ट्रान्सफरको लागि optimum condition चाहिँ कसरी गुन्न सक्छ, के हामीले गर्यो भने कुन फ्याक्टरले चाहिँ KL लाई इन्फ्लुएन्स गर्छ भन्ने कुरो चाहिँ हामी अब हेर्छौँ है त। Factors affecting cellular oxygen demand. The rate at which oxygen is consumed by the cells in the fermenters determines the rate at which oxygen must be transferred to the gas phase. सुरुमा अब हामी सेलले चाहिँ कुन कस्तो खालको सेलले कति खान्छ अक्सिजन भन्ने कुरो चाहिँ हामी यसो हेर्छौँ है त। The rate at which oxygen is consumed by the cell in the fermenter determines the rate at which oxygen must be transferred from gas phase to the liquid phase. Many factors influence oxygen demand. एउटा भनेको cell species, culture growth phase, nature of carbon source, यिनीहरू चाहिँ मेन फ्याक्टर सेल भनेको अलग अलग टाइपका सेलहरू, एनिमल सेलको अक्सिजन डिमान्ड अलग हुन सक्छ, प्लान्ट सेलको अलग हुन सक्छ, हाम्रो इकोलाई सेलको अलग हुन सक्छ, यीस्ट सेलको अलग हुन सक्छ। त्यसले गर्दा सेल स्पिसिसमा भर पर्छ। सेकेन्ड भनेको कल्चर ग्रोथ फेज। कल्चर चाहिँ कुन फेजमा छ? कल्चर भर्खर यदि हामीले ब्याच कल्चरको बारेमा कुरो गर्छौँ भने कल्चर जस्ट सुरु गरेको छ भने हो त्यतिखेर चाहिँ अमाउन्ट अफ सेल्स थोरै हुन्छ, त्यसले थोरै कन्ज्युम गर्छ। यदि कल्चर चाहिँ रन भइरहेको छ, स्टेडी स्टेटमा छ भने अक्सिजन कन्जम्सन चाहिँ के छ भन्दाखेरि हाम्रो स्टेडी लेभलमा भइरहेको हुन्छ। अनि हो त्यो कल्चरको चाहिँ कुन फेजमा छ हो त्यसमा पनि डिपेन्ड गर्छ हैन। अनि नेचर अफ कार्बन सोर्स, हामीले कुन खालको कार्बन ग्लुकोज युज गरेका छौँ कि अरू कुनै खालका कार्बन सोर्स, सिट्रिक एसिड युज गरेका छ कि टार्टरिक एसिड अरू कुनै खालको कार्बन सोर्स युज गरेका छ भने हो त्यो द नेचर अफ कार्बन सोर्समा पनि डिपेन्ड गर्छ हाम्रो अक्सिजन डिमान्ड। अक्सिजन चाहिँ कति सेललाई चाहिँ कति अक्सिजन चाहिन्छ भन्ने कुरो चाहिँ यी सबै चिजमा डिपेन्ड गर्छ। फर एक्जाम्पल इन ब्याच कल्चर द रेट अफ अक्सिजन अपटेक भेरिज इन टाइम ड्यू टु फर्स्ट द कन्सन्ट्रेसन अफ सेल्स इन्क्रिज ड्युरिङ द कोर्स अफ ब्याच कल्चर एन्ड द टोटल रेट अफ अक्सिजन अपटेक इज प्रोपोर्सनल टु नम्बर अफ सेल्स प्रेजेन्ट। सुरुमा थोरै सेल हुन्छ, थोरै अक्सिजन कन्जम्सन हुन्छ, टाइम बढ्दै गएपछि अक्सिजनको प्रोपोर्सन चाहिँ बढ्दै जान्छ किनकि द अमाउन्ट अफ सेल्स इट इन्क्रिजिङ इज मच हायर है त। ल अनि इन एडिसन रेट अफ अक्सिजन कन्जम्सन पर सेल नोन एज स्पेसिफिक अक्सिजन अपटेक अल्सो भेरिज अफन रिचिङ म्याक्सिमम ड्युरिङ अर्ली स्टेजेस अफ सेल ग्रोथ। सेल ग्रोथको चाहिँ अर्ली स्टेजेसमा अब यसको यहाँनिर मैले ग्राफ अहिले त्यो ग्राफको बारेमा अहिले एकछिनमा कुरा गर्छौँ। हामीले इन जेनरल सेलको पनि कुन ग्रोथ फेजमा छ, हाम्रो स्टेसनरी हाम्रो सुरुको ल्याग फेजमा छ कि हाम्रो लग फेजमा छ कि स्टेसनरी फेजमा छ कि यो भनेको हामीले जुन ग्रोथ कल्चर गराइरहेको हुन्छौँ हो त्यसमा चाहिँ स्टेडी स्टेटमा पुग्नुभन्दा अगाडि चाहिँ अनि त्यो जब सेल चाहिँ एक्चुअल ग्रो भइरहेको हुन्छ त्यतिखेर त्यसको चाहिँ अक्सिजन कन्जम्सन चाहिँ म्याक्सिमम हुनसक्छ ड्युरिङ अर्ली स्टेजेस अफ सेल ग्रोथ। इफ क्यू नट इज द अक्सिजन अपटेक पर युनिट भोल्युम अफ द ब्रथ एन्ड क्यू नट स्मल क्यू नट इज स्पेसिफिक अक्सिजन अपटेक रेट देन क्यू नट क्यापिटल क्यू नट अक्सिजन अपटेक पर भोल्युम भनेको हाम्रो चाहिँ पर लिटर अक्सिजन अपटेक जुन छ इज इक्वल टु क्यू नट अक्सिजन अपटेक पर युनिट सेल इन्टु सेल कन्सन्ट्रेसन है त। यो एक्स भनेको हाम्रो के हो भन्दाखेरि सेल कन्सन्ट्रेसन, अक्सिजन युनिट पर अक्सिजन कन्जम्सन पर सेल इन्टु सेल कन्सन्ट्रेसन हो। त्यो गर्दाखेरि क्यू नट भनेको ग्राम पर सेकेन्डमा हुन्छ, क्यू नट इज इक्वल टु ग्राम मोल पर ग्राम पर सेकेन्डमा भयो यो होइन क्यू भनेको। अनि यो ग्राम पर सेकेन्ड चाहिँ यतापट्टि यहाँनिर काटियो, यहाँनिर ग्राम, यो एक्स भनेको हाम्रो ग्राम पर लिटरमा हुन्छ अनि यो भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि ग्राम मोल पर ग्राम पर सेकेन्डमा हुन्छ। ग्राम काटियो भनेपछि हाम्रो के भयो भन्दाखेरि ग्राम मोल पर लिटर पर सेकेन्ड भनेको चाहिँ हाम्रो क्यू नटको चाहिँ युनिट चाहिँ ग्राम मोल पर लिटर पर सेकेन्ड भयो। अनि यो भनेको हाम्रो के हो भन्दाखेरि यो बेसिक अन्डरस्ट्यान्डिङ हो क्या। हाम्रो
पर सेलले कति अक्सिजन कन्जम्सन गरिरहेको छ अनि हो त्यो अनुसारले हाम्रो पर युनिट भोल्युमले कति अक्सिजन कन्जम्सन गरिरहेको छ। हामीले फर्मेन्टरमा त पर युनिट भोल्युम हेर्छौँ त, अनि पर युनिट भोल्युमले कति कन्जम्सन गरिरहेको छ भन्दाखेरि पर सेलले कति कन्जम्सन गरेको छ इन्टु सेल कन्सन्ट्रेसन गरेर हामीले निकाल्न सक्छौँ। अब यदि हामीले त्यसलाई चाहिँ प्लट गर्यौँ भने हामीले अक्सिजन कन्सन्ट्रेसन र स्पेसिफिक अक्सिजन अपटेक, हाम्रो स्पेसिफिक अक्सिजन अपटेक रेट भनेको क्यू नट, पर सेलले चाहिँ कति अक्सिजन लिन्छ त्यसलाई प्लट गर्यौँ भने यस्तो खालको ग्राफ आउँछ। जब हाम्रो डिजल्भ अक्सिजन कन्सन्ट्रेसन लो हुन्छ त्यतिखेर चाहिँ के छ भन्दाखेरि जति अक्सिजन आयो त्यति नै सेलले लिने भयो है त। त्यो भनेको चाहिँ सेललाई चाहिँ अक्सिजन पुगिरहेको छैन। हाम्रो डिजल्भ अक्सिजन कन्सन्ट्रेसन यदि लो भयो भने CAL जुन छ हाम्रो यो इक्वेसनमा, यो यतापट्टिको जुन डिजल्भ अक्सिजन कन्सन्ट्रेसन, हाम्रो कन्सन्ट्रेसन अक्सिजन कन्सन्ट्रेसन CAL चाहिँ लो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जति अक्सिजन सिस्टममा आइरहेको छ सबै सेलले युज गरिरहेको छ हो। त्यसले गर्दाखेरि यदि हामीले स्पेसिफिक अक्सिजन अपटेक र डिजल्भ अक्सिजन कन्सन्ट्रेसनलाई प्लट गर्यौँ भने वी गेट अ लिनियर रिलेसनसिप सुरुमा है त। सुरुमा हाम्रो एउटा लिनियर रिलेसनसिप छ, जति अक्सिजन कन्सन्ट्रेसन बढ्दै गयो लिनियरली त्योसँगै अक्सिजन अपटेक पनि बढ्दै जान्छ अन्टिल इट रिचेज अ सर्टेन पोइन्ट विच इज नोन एज क्रिटिकल कन्सन्ट्रेसन। क्रिटिकल कन्सन्ट्रेसनमा पुगिसकेपछि चाहिँ देयर इज इनफ अक्सिजन द्याट द सेल इज नट अक्सिजन स्टार्भ। हामीले जुन फर्मेन्टेसन ब्रथमा हाम्रो फर्मेन्टेसन मिडियममा जुन सेलहरू हुन्छ दिस इज नट, इट्स नट अक्सिजन स्टार्भ। अक्सिजन इज नट द लिमिटिङ फ्याक्टर। यो सेल यो क्रिटिकल कन्सन्ट्रेसन तल आयो भने चाहिँ अक्सिजन बिकम्स अ लिमिटिङ फ्याक्टर। अक्सिजन चाहिँ त्यो हुन दिनु भएन हामीले, सेल ग्रोथ चाहिँ राम्रोसँग हुँदैन, हाम्रो इल्ड कम भइरहेको हुन्छ यो रिजनमा। तर यो रिजनमा आइसकेपछि चाहिँ हामीले चाहिँ कन्सन्ट्रेसन चाहिँ इज इनफ द्याट सेल्स क्यान टेक लार्ज अमाउन्ट अफ अक्सिजन है त। जति उनीहरूलाई चाहियो त्यति अक्सिजन उनीहरूले लिन पाए र सरप्लस अक्सिजन पनि बाँकी रह्यो, त्यो खालको सिचुएसन हो। र वी अलवेज वान्ट आवर फर्मेन्टेसन इन दिस पर्टिकुलर रिजन अफ कन्सन्ट्रेसन, वी डु नट वान्ट इट बिलो द क्रिटिकल कन्सन्ट्रेसन। द इनहेरेन्ट डिमान्ड अफ एन अर्गानिजम फर अक्सिजन क्यू नट डिपेन्ड्स प्राइमरली अन द बायोकेमिकल नेचर अफ द सेल एन्ड इट्स न्युट्रिसन इन्भाइरोमेन्ट। हाउएभर when the level of dissolved oxygen in the medium falls below a certain point, the specific rate of oxygen uptake is also dependent on the oxygen concentration in the liquid CAL। यदि क्रिटिकल भन्दा तल आयो भने चाहिँ हाम्रो जति अक्सिजन डिजल्भ अक्सिजन कन्सन्ट्रेसन छ त्यसमा चाहिँ हाम्रो स्पेसिफिक अक्सिजन अपटेक क्यू नट डिपेन्ड गर्छ। इफ CL is above the critical oxygen concentration secret, हाम्रो सिक्रेट भन्दा माथि छ CL भने क्यू नट इज अ कन्स्ट्यान्ट म्याक्सिमम एन्ड इन्डिपेन्डेन्ट अफ CL। यहाँनिर चाहिँ सिक्रेट भन्दा माथि गयो भने क्रिटिकल कन्सन्ट्रेसन भन्दा माथि गयो भने क्यू नट इज इन्डिपेन्डेन्ट अफ कन्सन्ट्रेसन अफ अक्सिजन, डिजल्भ अक्सिजन। इफ CAL इज बिलो सिक्रेट क्यू नट इज एप्रोक्सिमेटली लिनियरली डिपेन्डेन्ट अन अक्सिजन कन्सन्ट्रेसन है त। टु एलिमिनेट अक्सिजन लिमिटेसन्स इन एलो सेल मेटाबोलिज्म टु फङ्सन एट इट्स फास्टेस्ट, द डिजल्भ अक्सिजन कन्सन्ट्रेसन एट एभ्री पोइन्ट अफ द फर्मेन्टर मस्ट बी एबभ सिक्रेट। हाम्रो चाहिँ अक्सिजन चाहिँ राम्रोसँग डिजल्भ भएको हुनुपर्छ, सबैतिर चाहिँ अक्सिजनको कन्सन्ट्रेसन सिक्रेट भन्दा माथि भयो भने मात्रै हाम्रो यिल्ड चाहिँ आइडियल अमाउन्टमा हुन्छ, म्याक्सिमम यिल्ड हुन्छ। द एक्ज्याक्ट भ्याल्यु अफ सिक्रेट डिपेन्ड्स अन द अर्गानिजम बट इट युजली फल्स बिट्विन 5 to 10% अफ द एयर सेचुरेसन अन्डर एभरेज अपरेटिङ कन्डिसन। अब यो चाहिँ सिक्रेट जुन छ हो त्यो भनेको अघि हामीले कुरो गऱ्यौँ नि, हाम्रो सेलको अक्सिजन डिमान्ड जुन छ इट डिपेन्ड्स अन द टाइप अफ सेल। हाम्रो एनिमल सेलको अक्सिजन डिमान्ड अलग हुनसक्छ, प्लान्ट सेलको अलग हुनसक्छ, फङ्गल सेलको अलग हुनसक्छ, ब्याक्टेरियल सेलको अलग हुनसक्छ, त्यो कुरो भयो। त्यो बाहेक पनि इट्स युजली फल्स विदिन द 5 to 10% अफ एयर सेचुरेसन अन्डर एभरेज अपरेटिङ कन्डिसन। भनेको हाम्रो चाहिँ यो जुन एभरेज अपरेटिङ कन्डिसन हाम्रो जति चाहिँ अक्सिजन हामीले एयर दिएको छ हो त्यो त्यसको चाहिँ 5 to 10% चाहिँ एयर सेचुरेसन भित्रै त्यो पर्छ। भनेको सिक्रेट इज नट भेरी डिफिकल्ट टु मेन्टेन है त। त्यो चाहिँ मेन्टेन गर्न डिफिकल्ट हुँदैन अनलेस हाम्रो चाहिँ मिक्सिङ राम्रोसँग भएको छैन, हाम्रो चाहिँ लिक्विडमा चाहिँ अक्सिजन सेचुरेसन भएको छैन भने अनि त्यतिखेर चाहिँ सिक्रेटभन्दा तल आउन सक्छ। यदि हामीले चाहिँ मिक्सिङ राम्रोसँग गरेको छ भने सिक्रेटभन्दा तल आउँदैन। फर सेल्स विथ रिलेटिभली हाई सिक्रेट लेभल्स द टास्क अफ ट्रान्सफरिङ सफिसिएन्ट अक्सिजन टु मेन्टेन CAL इज ग्रेटर देन सिक्रेट इज मोर च्यालेन्जिङ देन कल्चर्स विथ लो सिक्रेट भ्याल्यु। यदि कुनै कुनै कल्चरमा सिक्रेट भ्याल्यु चाहिँ हाई छ भने इट बिकम्स डिफिकल्ट टु मेन्टेन अक्सिजन कन्सन्ट्रेसन इन दोज कल्चर्स। युजली सिक्रेट मेन्टेन गर्न सजिलो हो होइन, हामीले सजिलैसँग डिजल्भ गरेको हुनु पर्यो। अनि एभरेज अपरेटिङ कन्डिसनमा it's not difficult to maintain concentration of secret, but in certain cases यदि हामीलाई थाहा छ हाम्रो सेलले चाहिँ लार्ज अमाउन्ट अफ अक्सिजन कन्ज्युम गर्छ भने त्यो केसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। यो भनेको हाम्रो सेल स्पिसिस एन्ड ग्रोथमा है त, फ्याक्टर्स एफेक्टिङ सेलुलर डिमान्डमा सेल स्पिसिस एन्ड ग्रोथ भयो।
अब सेकेन्ड भनेको के छ भने कस्तो खालको सबस्ट्रेट युज भइरहेको छ. द चोइस अफ सबस्ट्रेट used in the fermentation medium can also affect oxygen demand because glucose is generally consumed more rapidly than other sugars. Rate of oxygen uptake are often higher when glucose is used. अब जुन रेटमा हाम्रो चाहिँ अक्सिडेसन भइरहेको छ त्यहाँभित्रपट्टि जुन न्युट्रिएन्ट सोर्स आयो, कार्बन सोर्स आयो, कार्बन सोर्स त फाइनली अक्सिडाइज भएर कार्बन डाइअक्साइड बन्ने हो नि त. अनि हो त्यो कार्बन सोर्स चाहिँ अक्सिडाइज हुने जुन रेट छ हो त्यो रेटमा पनि हाम्रो अक्सिजन कन्जम्सन डिपेन्ड गर्छ, अक्सिजन अपटेक डिपेन्ड गर्छ. बिकज ग्लुकोज इज जनरली कन्ज्युम मोर ऱ्यापिडली देन अदर सुगर्स, रेट अफ अक्सिजन अपटेक आर अफन हायर वेन ग्लुकोज इज युज. अक्सिजन रिक्वायरमेन्ट फर सेल ग्रोथ एन्ड प्रोडक्ट फर्मेसन अल्सो डिपेन्ड्स अन द डिग्री अफ रिडक्सन अफ सबस्ट्रेट. हामीले डिग्री अफ रिडक्सन गामा भनेर पढाएको थियो नि, हाम्रो गामा डिग्री अफ रिडक्सन भनेर पढाएको थियो होइन. डिग्री अफ रिडक्सन भनेको के थियो भन्दाखेरि यसले चाहिँ बेसिकल्ली कति चाहिँ इलेक्ट्रोन लिन सक्छ अक्सिजनबाट. यदि डिग्री अफ रिडक्सन धेरै भयो भने धेरै अक्सिजनबाट चाहिँ अक्सिजनबाट इलेक्ट्रोन ट्रान्सफर चाहिँ धेरै हुनु पर्यो है त. डिग्री अफ रिडक्सन धेरै भयो भने अक्सिजनबाट इलेक्ट्रोन ट्रान्सफर धेरै हुनु पर्यो. अनि हो त्यसले गर्दाखेरि चाहिँ अक्सिजनबाट इलेक्ट्रोन ट्रान्सफर अक्सिजन धेरै अक्सिजन चाहिने भयो यदि डिग्री अफ रिडक्सन धेरै भयो भने, त्यो भनेर हामीले कुरो गरेको थियो. अक्सिजन रिक्वायरमेन्ट फर सेल ग्रोथ एन्ड प्रोडक्ट फर्मेसन अल्सो डिपेन्ड्स अन डिग्री अफ रिडक्सन अफ द सबस्ट्रेट. फ्रम इलेक्ट्रोन balance consideration, the specific oxygen demand is greater when carbon substrate with high degree of reduction are used. For example, specific oxygen uptake tends to be higher when cultures growing in alcohol or alkane hydrocarbon compared to carbohydrate. Alkane यिनीहरूको चाहिँ डिग्री अफ रिडक्सन कम्पेरिटिभली हाई हुन्छ कम्पेयर टु कार्बोहाइड्रेट, कम्पेयर टु ग्लुकोज हो. त्यस्तो खालको मिडियममा चाहिँ हामीले ग्रो गर्यो भने देयर माइट बी हायर अक्सिजन डिमान्ड है त. अब यो भनेको हाम्रो बेसिकली फ्याक्टर्स एफेक्टिङ अक्सिजन डिमान्ड भयो है त. अब अक्सिजन चाहिँ कसरी सेलसम्म पुग्छ भन्ने कुरो चाहिँ अब हामी हेर्छौँ है त. हाम्रो बेसिकली अक्सिजन सेलसम्म पुग्नलाई हाम्रो चाहिँ ग्यास तलबाट स्पार्जिङ गरेको छ, स्पार्जिङ गरेको छ बबल्सहरू बनेर मिडियम हाम्रो ब्रथभरि बबल्सहरू भयो होइन. अनि त्यो बबल्सबाट त अक्सिजन ट्रान्सफर भएर सेलसम्म पुग्नु पर्यो नि त होइन. सेलमा पनि भित्र माइटोकन्ड्रियासम्म पुग्नु पर्यो, त्यहाँ जुन ठाउँमा चाहिँ अक्सिजन ट्रान्सफर भइरहेको छ, अक्सिजन चाहिँ युज भइरहेको छ. कार्बन इलेक्ट्रोन ट्रान्सपोर्ट चेनमा इलेक्ट्रोन एक्सेप्टर अक्सिजन एक्ट एज एन इलेक्ट्रोन एक्सेप्टर. अनि इलेक्ट्रोन एक्सेप्टर चाहिँ त्यहाँनिर चाहिँ लास्टसम्म चाहिँ पुग्नु पर्यो है त. इन एरोबिक कल्चर मोलिक्युल्स मस्ट ह्याभ टु ओभरकम अ सिरिज अफ ट्रान्सपोर्ट रेजिस्टेन्स बिफोर बिङ युटिलाइज्ड बाई द सेल. Oxygen molecules must overcome a series of transport resistances before being utilized by the cell. 8 mass transfer steps are involved in transport of oxygen from the interior of a gas bubble to the site of intracellular reaction. यहाँ ग्यास बबलबाट चाहिँ सेलसम्म पुग्नको लागि 8 वटा इन्डिपेन्डेन्ट स्टेप छ अरे. पहिलो स्टेप ट्रान्सफर फ्रम इन्टेरियर अफ बबल टु द ग्यास लिक्विड इन्टरफेस. यो बबलबाट चाहिँ के भयो भन्दाखेरि यहाँबाट ग्यास लिक्विड इन्टरफेस यहाँनिर भित्रपट्टि यहाँ बबलको यहाँ भित्रपट्टि एउटा लेयर हुन्छ नि हो, त्यो लेयरमा चाहिँ बबलबाट त्यो लेयरमा जानु पर्यो, ग्यास लिक्विड इन्टरफेसमा जानु पर्यो. मुभमेन्ट अक्रस द ग्यास लिक्विड इन्टरफेस. अब ग्यास र लिक्विडको जो इन्टरफेस छ इन्टरफेसबाट मुभ गर्नु पर्यो. त्यसपछि डिफ्युजन थ्रु द रिलेटिभली स्ट्याग्नेन्ट लिक्विड फिल्म सराउन्डिङ द बबल. हाम्रो फिल्म थियरी जस्तो कुरो. अब यहाँबाट फेरि यो बबलबाट चाहिँ यहाँसम्म आइपुग्नु पर्यो, बल्क लिक्विडमा आउनु पर्यो यो फिल्मबाट, स्ट्याग्नेन्ट फिल्मबाट. अनि ट्रान्सपोर्ट थ्रु बल्क लिक्विड यहाँनिरबाट ट्रान्सपोर्ट भयो है त. डिफ्युजन थ्रु रिलेटिभली स्ट्याग्नेन्ट लिक्विड फिल्म सराउन्डिङ द सेल. अब सेलको वरिपरि भएको जुन स्ट्याग्नेन्ट लिक्विड फिल्म छ हो त्योसम्म आइपुग्यो. अनि त्यहाँबाट डिफ्युजन हुनु पर्यो लिक्विड र सोलिडको जुन इन्टरफेससम्म. मुभमेन्ट एक्रस द लिक्विड सेल इन्टरफेस. अब यो इन्टरफेसमा यसको मेम्ब्रेनबाट चाहिँ मुभ गर्नु पर्यो. इफ द सेल्स आर इन अ फ्लक क्लम्प अर सोलिड पार्टिकल्स डिफ्युजन थ्रु द सोलिड टु द इन्डिभिजुअल सेल है त. यदि यो चाहिँ इन्डिभिजुअल सेल छैन, फ्लक भएको छ, क्लम्प भएको छ सेल भने त्यो चाहिँ क्लम्पबाट पनि डिफ्युजन भएर चाहिँ इन्डिभिजुअल सेलसम्म पुग्नु पर्यो. अनि त्यसरी इन्डिभिजुअल सेलमा पुगेपछि इन्डिभिजुअल सेलको चाहिँ साइटोप्लाजमबाट चाहिँ मुभ गरेर फाइनली ट्रान्सपोर्ट चाहिँ हाम्रो माइटोकन्ड्रियामा जहाँनिर चाहिँ इलेक्ट्रोन ट्रान्सपोर्ट चेन भइरहेको हुन्छ त्यहाँनिर इलेक्ट्रोन एक्सेप्टर जसरी जुन अक्सिजन काम गर्छ हो त्योसम्म चाहिँ पुग्नु पर्यो है त. अनि यो बेसिकली चाहिँ हाम्रो 8वटा मेन स्टेप भयो. एउटा फर्स्ट के भयो भन्दाखेरि हाम्रो ग्यास बबलमा यहाँ अक्सिजन छ, त्यो चाहिँ अक्सिजन चाहिँ ग्यास बबलबाट इन्टरफेससम्म आउनु पर्यो. यो ग्यासको जुन स्ट्याग्नेन्ट लेयर जुन छ हो त्यो पास गरेर. अनि त्यसपछि इन्टरफेस क्रस गर्नु पर्यो. इन्टरफेस क्रस गरेपछि लिक्विड स्ट्याग्नेन्ट लेयरबाट जानु पर्यो. त्यसपछि बल्क लिक्विडबाट जानु पर्यो. लिक्विड सोलिड इन्टरफेससम्म पुग्नु पर्यो. अनि इन्टरफेसबाट मुभ गर्नु पर्यो. अनि भित्र डिफ्युजन हुनु पर्यो. अनि सेलभित्र मुभमेन्ट हुनु पर्यो. यी 8वटा स्टेपले चाहिँ हाम्रो अक्सिजन चाहिँ बबलबाट सेलसम्म पुग्छ. The relative magnitude of various mass transfer resistances depend on the composition and the rheological properties of the liquid, the mixing intensity, and the size of the bubbles, the size of cell clumps, interfacial absorption characteristics.
एक सेकेन्ड देऊ है। अब यहाँ हेर त, यहाँ हाम्रो धेरै खालका चिजहरू आयो होइन। धेरै खालका चिजहरूमध्ये 8वटा स्टेपमध्ये हरेक स्टेपको चाहिँ आफ्नै स्पिड हुनसक्छ। फर एक्जाम्पल, ट्रान्सफर फ्रम द इन्टेरियर अफ बबल टु द ग्यास लिक्विड इन्टरफेस, दिस माइट बी सुपर फास्ट। यदि हाम्रो चाहिँ यो अक्सिजन जुन छ हो त्यो सजिलै डिजल्भ हुने खालको चिज छ, हाम्रो अक्सिजन चाहिँ ग्यासमा चाहिँ सजिलै डिजल्भ हुने खालको चिज छ भने इट क्यान इजिली रिच द इन्टरफेस, यो भनेको सुपर फास्ट हुनसक्छ। मुभमेन्ट एक्रस द ग्यास लिक्विड इन्टरफेस, दिस माइट अल्सो ह्यापन रिलेटिभली क्विकली, यो स्टेपलाई टाइम लाग्न सक्छ। यो स्टेपलाई यदि हाम्रो चाहिँ ऊ छ नन न्युटोनियन फ्लुइड हाई विस्कोसिटीवाला फ्लुइड छ भने ट्रान्सपोर्ट थ्रु बल्क लिक्विड डिफिकल्ट हुनसक्छ। यदि नन न्युटोनियन हाई विस्कोसिटी छ भने ट्रान्सपोर्ट फ्रम बल्क लिक्विड टु द सेल पनि डिफिकल्ट हुनसक्छ। यसरी हरेक स्टेपका चाहिँ सेल हाम्रो लिक्विडको प्रपर्टीमा भयो, ग्यासको प्रपर्टीमा भयो, र ब्रथमा चाहिँ के छ हो त्यो सबै कुरोमा, सेल चाहिँ कसरी अर्गनाइज भएको छ, यदि सेल इन्डिभिजुअल सेल छ कि क्लम्प भएर बसेको छ कि, यी सबै फ्याक्टरमा चाहिँ डिपेन्ड गर्छ हाम्रो द रेट अफ अक्सिजन ट्रान्सफर फ्रम बबल इन्टु द सेल। The relative magnitude of various mass transfer resistances depend on the composition and rheological properties of the liquid, the mixing intensity, the size of the bubble, the size of any cell clumps, interfacial adsorption characteristics, and other factors. However, for most bioreactors, the following analysis is valid. Transfer through bulk gas phase to the bubbles is relatively fast. Normally, के छ भन्दाखेरि हाम्रो चाहिँ यो जुन ग्यास बबलबाट इन्टरफेससम्म आइपुग्ने जुन छ हो यो इज रिलेटिभली फास्ट फर अक्सिजन। अक्सिजनको लागि मोस्ट बायो अक्सिजनको लागि अक्सिजन इज हैज हाई सोल्युबिलिटी इन ग्यास बबल। यसको यहाँनिरको जुन लेयर छ त्यो सानो हुन्छ, सानो भएकोले गर्दाखेरि अक्सिजन क्यान इजिली मुभ फ्रम bulk gas into the interface. The gas liquid interface itself contributes negligible resistance. Oxygen also moves really easily from the interface. सजिलै मुभ गर्ने हुन्छ। The liquid film around the bubble is a major resistance to oxygen transfer. अब एउटा पहिलो मेजर रेजिस्टेन्स चाहिँ के हुने रहेछ भन्दाखेरि यो लिक्विड फिल्म जुन छ, लिक्विडमा अक्सिजनको सोल्युबिलिटी कम छ। सोल्युबिलिटी कम भइसकेपछि हाम्रो के हो भन्दाखेरि सी स्टार एल माइनस सिएएल जुन छ यो चाहिँ लो भयो है त। सोल्युबिलिटी कम भइसकेपछि लो भयो, लो भइसकेपछि यसको ट्रान्सफरमा चाहिँ यसले गर्दाखेरि चाहिँ यो लो भएकोले गर्दाखेरि सोल्युबिलिटी यसको सी स्टार एल पनि लो छ, सिएल पनि लो छ हो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो लिक्विडमा चाहिँ सजिलै ट्रान्सफर भएन। द लिक्विड फिल्म अराउन्ड द बबल इज अ मेजर रेजिस्टेन्स टु अक्सिजन ट्रान्सफर। इन अ वेल मिक्स्ड फर्मेन्टर कन्सन्ट्रेसन ग्रेडियन्ट्स इन द बल्क लिक्विड आर मिनिमाइज एन्ड मास ट्रान्सफर रेजिस्टेन्स इन दिस रिजन इज स्मल। यदि हाम्रो चाहिँ मिक्सिङ चाहिँ राम्रो छ, प्रपर मिक्सिङ भइरहेको छ, लो विस्कोसिटीवाला लिक्विड छ भने यो चिजहरू चाहिँ यो जुन बल्क ट्रान्सफर छ, बल्क ट्रान्सफर इज इजी। हाउएभर ऱ्यापिड मिक्सिङ क्यान बी डिफिकल्ट टु एचिभ इन विस्कस फर्मेन्टेसन ब्रथ। यदि हाम्रो विस्कोसिटी हाई छ भने इन विस्कस फर्मेन्टेसन ब्रथ हो त्यो केसमा चाहिँ बल्क लिक्विड ट्रान्सफर पनि अप्ठ्यारो हुन्छ। इन दिस केस अक्सिजन ट्रान्सफर रेजिस्टेन्स इन द बल्क लिक्विड मे बी इम्पोर्टेन्ट। यदि हाम्रो विस्कस छ, नन न्युटोनियन खालका फ्लुइडहरू छन् भने त्यो केसमा चाहिँ हामीले यो बल्क लिक्विडमा पनि ट्रान्सफर रेटलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। अनि पाँचौं, अब यो भएन हाम्रो फर्स्टवाला चाहिँ त्यति रेजिस्टेन्स छैन, सेकेन्डवाला पनि सजिलो भयो, थर्डवाला इम्पोर्टेन्ट भयो, फोर्थवाला डिपेन्डिङ अन द कल्चर कन्डिसन इम्पोर्टेन्ट छ कि छैन। अब फिफ्थवाला, बिकज सिंगल सेल्स आर मच स्मलर देन ग्यास बबल्स, द लिक्विड फिल्म सराउन्डिङ इच सेल इज मच थिनर देन अराउन्ड द बबल्स। द इफेक्ट अफ लिक्विड फिल्म अन द मास ट्रान्सफर क्यान जेनरली बी नेग्लेक्टेड। अन द अदर ह्यान्ड, इफ सेल्स फर्म लार्ज क्लम्प्स देन लिक्विड फिल्म रेजिस्टेन्स अराउन्ड द क्लम्प क्यान बी सिग्निफिकेन्ट। अब हाम्रो कस्तो छ, हाम्रो जुन सोलिड इन्टरफेस कस्तो छ, यदि हामीले बिट्सहरू युज गरेर त्यसको सर्फेसमा सेलहरू छ है त, त्यो केसमा के हो भन्दाखेरि बिटको साइज लार्ज हुन्छ। लार्ज भएकोले गर्दाखेरि हाम्रो चाहिँ यहाँनिर लेयर लार्ज हुनसक्छ, इट माइट प्रोभाइड रेजिस्टेन्स। तर हाम्रो चाहिँ ब्याक्टेरियल सेल, इकोलाई सेल छ, इकोलाई सेल पनि नन कम्पिङ खालको सिस्टम छ है त। हामीले ऱ्यापिडली मजाले मिक्स गरिरहेको छ, फ्लोकुलेसन हुन दिएको छैन, सेडिमेन्टेसन हुन दिएको छैन, सेल्सहरू इन्डिपेन्डेन्ट छ भने हो त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो जुन यो बााउन्ड्रीमा चाहिँ जुन मास ट्रान्सफर जुन छ, यो ग्यासको ट्रान्सफर जुन यो बााउन्ड्रीबाट भइरहेको छ, यो ट्रान्सफर रेजिस्टेन्स चाहिँ नेग्लिजिबल हुन्छ। तर यदि हाम्रो चाहिँ सेल चाहिँ ठुल्ठुलो क्लम्प बनेर बसेको छ भने त्यो केसमा यो ट्रान्सफर पनि हामीले कन्सिडर गर्नुपर्छ। रेजिस्टेन्स एट लिक्विड सेल इन्टरफेस इज नेग्लिजिबल। अब हामीले यो कुरो अगाडि पनि गरेका थियौँ है त, हामीले लिक्विड सोलिड इन्टरफेसको रेजिस्टेन्सलाई हामी नेग्लिजिबल लिन्छौँ, किन भन्दाखेरि सेल इन्टरफेसमा पुग्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ यो चाहिँ कन्ज्युम भयो भन्ने खालको एक तरिकाले हामी सोध्छौँ है त। When the cells are in clumps, interparticle resistance is likely to be significant as oxygen has to diffuse through the solid pellet to reach the cell in the interior. The magnitude of this resistance depends on the size and properties of
सेल क्लम्प्स। अब हाम्रो के छ भन्दाखेरि तर यदि हाम्रो सेल चाहिँ क्लम्प भएर बसेको छ, सेल चाहिँ ठुल्ठुलो चाहिँ ब्लबहरू भएर बसेको छ भने त्यो केसमा चाहिँ हाम्रो के भन्दाखेरि इन्ट्रा सोलिड डिफ्युजन पनि भयो, सोलिडभित्रै डिफ्युजन हुनुपर्ने भयो, विच इज अ स्लो स्टेप। तर एक्चुअल सेलमा पुगिसकेपछि त्योभित्र चाहिँ डिफ्युजनले गर्दाखेरि मुभमेन्ट हुने हो, सानो एरियामा सानो डिस्टेन्स चाहिँ डिफ्युजनले गर्दा मुभमेन्ट हुने हो, त्यसले गर्दा दोज आर कन्सिडर्ड नेग्लिजिबल बिकज अफ स्मल डिस्टेन्सेस इन्भल्भ। अब हाम्रो मेन फ्याक्टरहरू के भयो भने त ल हाम्रो के छ भन्दाखेरि पहिलो मेन फ्याक्टर भनेको यो भएको ठाउँमा हाम्रो लिक्विड ग्यासबाट ग्यासको इन्टरफेस ग्यास लिक्विड इन्टरफेसबाट बल्क लिक्विडमा आउनलाई हाम्रो पहिलो रेजिस्टेन्स त्यो भयो। अनि डिपेन्डिङ अन द रियोलोजिकल कन्डिसन हाम्रो चाहिँ भिस्कोसिटी कति छ, हाम्रो चाहिँ फ्लुइडको प्रपर्टी के छ, बोथ बल्क लिक्विड मे बी सिग्निफिकेन्ट, बल्क लिक्विड ट्रान्सफर यो मे बी सिग्निफिकेन्ट। तर हामीले यदि एक्वस खालको सिस्टम युज गरिरहेको छौँ, हामीले चाहिँ पानी हाम्रो युजली ब्रथहरू चाहिँ एक्वस खालको ब्रथ हुन्छ नि, एक्वस खालको ब्रथ भयो भने चाहिँ दिस थिङ इज नट सिग्निफिकेन्ट। हाम्रो पहिलो सिग्निफिकेन्ट चिज यो छ। अनि यदि इफ यु आर लुकिङ एट फर्मेन्टेसन इन सिङ्गल सेलवाला कल्चर, यी बाँकी सबै फ्याक्टरहरू 5 देखि 8 सम्म कुनै पनि फ्याक्टरहरू काम गर्दैन। यदि सेल क्लम्पहरू भएको छ भने यी फ्याक्टरहरू इम्पोर्टेन्ट हो, तर हामीले युजली सिङ्गल सेल वी आर अस्युमिङ इट एज अ सिङ्गल सेल सिस्टम। त्यसैले हाम्रो मेन चाहिँ अक्सिजन ट्रान्सफरको लागि प्रब्लम चाहिँ केले दिँदो रहेछ भन्दाखेरि हाम्रो ग्यासबाट लिक्विडमा जुन मुभमेन्ट गर्ने, यो लिक्विड फिल्मबाट मुभमेन्ट गर्नेवाला जुन छ हो त्यो चाहिँ हाम्रो मेन फ्याक्टर हो। अनि हो त्यसलाई हामीले कुन इक्वेसनले हाम्रो त्यसलाई चाहिँ क्यारेक्टराइज गर्छ भन्दाखेरि बेसिकली यो इक्वेसनले, यो हाम्रो जुन सुरुमा हेरेको जुन इक्वेसन थियो नि यो इक्वेसनले चाहिँ क्यारेक्टराइज गर्छ हाम्रो अक्सिजन ट्रान्सफर रेट। दिस इज द रेट लिमिटिङ स्टेप है त। यो भयो यो हामीले when cells are dispersed in the liquid and bulk fermentation broth is well mixed, the major resistance to oxygen transfer is the liquid film surrounding the gas bubble. Transport through this film becomes the rate limiting step in complete process and controls the overall mass transfer rate. Consequently, the rate of oxygen transfer from the bubbles all the way to the cell is dominated by rate of step 3. हाम्रो step 3 के थियो भन्दा diffusion through relatively stagnant liquid film surrounding the bubble. यो step 3 यो जुन हाम्रो यहाँनेरिको जुन ट्रान्सफर छ यो ट्रान्सफर चाहिँ it determines the overall rate of oxygen transfer because in well mixed liquid हाम्रो के हुन्छ भन्दाखेरि bulk liquid transport is negligible. well mixed छ भने सेलमा क्लम्पिङ हुँदैन, इन्डिभिजुअल सेलहरू प्रेजेन्ट भएको हुन्छ। अनि हो त्यो केसमा हाम्रो डोमिनेन्ट फ्याक्टर चाहिँ के हो भन्दाखेरि Na is equal to KLa C star Al minus CAl, equilibrium concentration minus concentration in the liquid. At steady state, there can be no accumulation of oxygen at any location in the fermenter. Therefore, the rate of oxygen transfer from the bubbles is equal to the rate of oxygen consumption by the cell. अघि हामीले rate of oxygen consumption by the cell भनेर हामीले यहाँ हेरेका थियौँ नि हैन, हामीले यो रेट अफ अक्सिजन कन्जम्पसन बाई द सेल भनेर हेरेको थियौँ होइन, क्यू नट इन्टु एक्स। क्यू नट भनेको चाहिँ हाम्रो स्पेसिफिक अक्सिजन अपटेक रेट इन्टु सेल कन्सन्ट्रेसन हो, त्यो भयो। त्यही कुरालाई हामीले यहाँनिर ल्याएको छौँ। अब स्टेडी स्टेटमा के हुन्छ भन्दाखेरि स्टेडी स्टेट भनेको के हो भन्दाखेरि त्यो स्टेडी स्टेटमा चाहिँ हाम्रो ब्रथको कुनै पनि प्रपर्टी चेन्ज भएन त, हाम्रो ब्रथको कन्सन्ट्रेसन चेन्ज भएन, हाम्रो ब्रथको एमाउन्ट अफ अक्सिजन चेन्ज भएन, टेम्परेचर चेन्ज भएन, त्यो सबै चेन्ज भएन। त्यसले गर्दाखेरि यदि हाम्रो ब्रथको चाहिँ अक्सिजन चाहिँ चेन्ज भइरहेको छैन भने, अक्सिजन कन्सन्ट्रेसन चेन्ज भइरहेको छैन भने के हो भन्दाखेरि हाम्रो द अमाउन्ट अफ अक्सिजन द्याट इज गेटिङ ट्रान्सफर्ड इन्टु द ब्रथ इज इक्वल टु द अमाउन्ट अफ अक्सिजन द्याट इज गेटिङ एब्जर्ब बाई द सेल्स। सेलले त्यति नै अक्सिजन खानु पर्यो जति चाहिँ अक्सिजन चाहिँ ग्यास बबलबाट ट्रान्सफर भइरहेको छ। यो खालको सिचुएसन भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ सेलमा चाहिँ जुन अक्सिजन त्यो हाम्रो चाहिँ लिक्विड ब्रथ जुन छ हो त्यसमा चाहिँ अक्सिजन कन्सन्ट्रेसन चाहिँ कन्स्ट्यान्ट रहन्छ। अनि त्यो त्यस्तो भयो भने हाम्रो चाहिँ रेट अफ अक्सिजन ट्रान्सफर इज इक्वल टु द अक्सिजन कन्जम्पसन, स्पेसिफिक अक्सिजन कन्जम्पसन रेट, oxygen consumption per unit cell into cell concentration. At steady state, there can be no accumulation of oxygen at any location in the fermenter. Therefore, the rate of oxygen transfer from bubbles must be equal to the rate of oxygen consumption by the cells. If we make Na equal to Q naught, if Na हाम्रो चाहिँ जुन Na छ, Na भनेको चाहिँ the rate of oxygen transfer is equal to Q naught, the rate of oxygen consumption per unit volume, then we can obtain the following equation. यो Na is equal to Q naught, Na भनेको KLa Ca star is equilibrium concentration minus liquid concentration is equal to Q naught, specific oxygen uptake rate into cell concentration. The mass transfer coefficient KLa is used to characterize the oxygen transfer capability of fermenters. अब हाम्रो के छ भन्दाखेरि CAl जुन छ, CAl र C star Al जुन इक्विलिब्रियम कन्सन्ट्रेसन छ हो र CAl जुन चाहिँ लिक्विड कन्सन्ट्रेसन छ, दिज आर फेयरली कन्स्टेन्ट है त। हाम्रो चाहिँ ब्रथका सानसाना प्रपर्टीहरुमा डिपेन्ड गर्छ, तर यो चाहिँ फेयरली कन्स्टेन्ट हो। कुनै एउटा ब्रथ छ भने हो त्यो ब्रथमा चाहिँ कसरी ट्रान्सफर भइरहेको छ, यो ब्रथको चाहिँ इन्टरफेसमा चाहिँ कन्सन्ट्रेसन, इक्विलिब्रियम कन्सन्ट्रेसन यो ब्रथको कति छ र ब्रथको लिक्विड कन्सन्ट्रेसन कति छ भन्ने कुरो चाहिँ दिज आर फेयरली इजी टु क्याल्कुलेट है त। यो गाह्रो कुरो होइन। तर हाम्रो फर्मेन्टर अनुसारले फरक चाहिँ के हुन्छ भन्दाखेरि KLa फरक भयो नि त। हाम्रो
हाम्रो स्पार्जर कस्तो छ त्यसले गर्दाखेरि एरिया कति छ भन्ने डिटरमाइन गर्यो, हाम्रो बबलिङ कस्तो भइरहेको छ त्यसले एरिया डिटरमाइन गर्यो, हाम्रो चाहिँ अनि त्यहाँभित्रपट्टि टर्बुलेन्स कति छ त्यसले हाम्रो केएल डिटरमाइन गर्यो हो। ती सबै फ्याक्टरहरू चाहिँ जुन चाहिँ हाम्रो मेन डिटरमाइनिङ फ्याक्टर चाहिँ कुन छ भन्दाखेरि हाम्रो मास ट्रान्सफर केएलए इज युज टु क्यारेक्टराइज अक्सिजन ट्रान्सफर क्यापेबिलिटी अफ फर्मेन्टर्स। केएलए फर अ पर्टिकुलर सिस्टम इज स्मल, द एबिलिटी अफ रियाक्टर टु डेलिभर द अक्सिजन इज लिमिटेड। हाम्रो यदि केएलए चाहिँ सानो भयो भने द एबिलिटी अफ द रियाक्टर टु डेलिभर अक्सिजन टु द सेल्स इज लिमिटेड, त्यो चाहिँ थोरै हुन्छ है त। अब अक्सिजन ट्रान्सफर फ्रम ग्यास बबल्स टु सेल, हामी के गरौँ, हामी 2 मिनट ब्रेक लिउँ यहाँनिर। हुन्छ 40 मिनट भयो, तिमीहरूले सुन्दा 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 गरेर वाक्क पनि हुन्छ नि त। बोलेको तिमीहरू पनि ब्रेक लियो, 2 मिनट जति ब्रेक लिउँ न। केही क्वेसन तिमीलाई सोध्नु पर्ने सोध है, मलाई केही गफ गर्न मन लागेको छ भने गर्दा हुन्छ। के छ तिमीहरूको एक्जाम कहिले हुन्छ भन्ने खालको कुरो छ, केही आइडिया छ? कुन एक्जाम सर? यसको फाइनल एक्जाम। फाइनल चाहिँ खै भदौ 15 भन्दै हुनुहुन्छ। फेरि आनन्द सरले अब खोल्न मिल्यो भने तिमीहरूको अब यो थ्योरी सकेर अब प्र्याक्टिकल गराउने भन्दै हुनुहुन्थ्यो। हो त्यही त, मलाई पनि भन्दै त हुनुहुन्छ त्यो कुरो। अब खुल्ने नै कहिले खुल्ने हो? ल एक मिनट देऊ न त, म पानी पिएर आउँछु नि त। ल म कन्टिन्यू गर्छु है त। अब हाम्रो के थियो भन्दाखेरि यहाँसम्म हामीले के हेऱ्यौँ भन्दाखेरि हामीले जेनरली हामीले 2-3 थोक हेऱ्यौँ है त। पहिलो हामीले बेसिक अक्सिजन ट्रान्सफरको बारेमा कुरो गऱ्यौँ है त। अक्सिजन ट्रान्सफर चाहिँ हाम्रो यो मास ट्रान्सफरवाला इक्वेसन जुन मास Na इज इक्वल टु केएलए इक्विलिब्रियम कन्सन्ट्रेसन माइनस लिक्विड कन्सन्ट्रेसन जुन थियो हो त्यसले चाहिँ डिटरमाइन गर्छ हाम्रो भनेर भन्यो होइन। अनि त्यसपछि चाहिँ हामीले अब सेललाई चाहिँ कति अक्सिजन चाहिन्छ भन्ने कुरो चाहिँ केमा भर पर्छ भनेर हेऱ्यौँ। एउटा हाम्रो सेलको टाइपमा भर पर्छ, हाम्रो चाहिँ सबस्ट्रेटमा भर पर्छ, हाम्रो चाहिँ सेलको कुन ग्रोथ फेजमा छ त्यो कुरोमा भर पर्छ, हाम्रो फर्मेन्टरको टाइपमा भर पर्छ भन्ने कुरो हेऱ्यौँ। त्यसपछि हामीले के हेऱ्यौँ भन्दाखेरि ल अक्सिजन कति चाहिन्छ भन्ने कुरो चाहिँ हाम्रो एउटा आइडिया भयो होइन। हाम्रो चाहिँ क्यू नट, क्यापिटल क्यू नट इज इक्वल टु अक्सिजन कन्जम्सन पर युनिट, क्यू नट इज इक्वल टु अक्सिजन कन्जम्सन पर युनिट भोल्युम इज इक्वल टु अक्सिजन कन्जम्सन पर युनिट सेल इन्टु सेल कन्सन्ट्रेसन भनेर हामीले हेऱ्यौँ, इन्टु एक्स भनेर हेऱ्यौँ है त। हामीले सेल कन्सन्ट्रेसनमा भर पर्छ भनेर बढ्यौँ। अनि यसपछि हामीले के हेऱ्यौँ भन्दाखेरि ल अक्सिजन हामीले दियौँ, बबलको रूपमा अक्सिजन दियौँ। अब बबलबाट चाहिँ हाम्रो सेलसम्म पुग्नलाई के स्टेप हो, यिनीहरूमध्ये कुन स्टेप चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुरा हामीले हेऱ्यौँ है त। हो त्यसमा के थाहा हो भन्दाखेरि इन अ वेल मिक्स्ड न्युटोनियन फ्लुइड विथ लो विस्कोसिटी हाम्रो चाहिँ मेन चाहिँ के छ भन्दाखेरि यो लिक्विड फिल्मबाट हाम्रो ग्यास लिक्विड इन्टरफेसबाट बल्क लिक्विडसम्म ट्रान्सफर हुने जुन यो स्टेप छ, यो स्टेप चाहिँ इज द क्यान बी द रेट लिमिटिङ स्टेप विच इज गिभन बाई दिस पर्टिकुलर इक्वेसन। अब हामीले के हेऱ्यौँ त्यसपछि भन्दाखेरि हाम्रो स्टेडी स्टेट सिस्टममा, यदि सिस्टम चाहिँ स्टेडी स्टेटमा छ भने स्टेडी स्टेट हुँदाखेरि के हुन्छ भन्दाखेरि द अमाउन्ट अफ अक्सिजन द्याट्स प्रेजेन्ट इन द ब्रथ इज कन्सटेन्ट। सेलले त्यति नै अक्सिजन लिइरहेको छ जति चाहिँ यताबाट हामीले प्रोभाइड गरिरहेको छौँ। अनि यो प्रोभाइड गरिरहेको अक्सिजन यसले दिन्छ, यसले यो इक्वेसनले हाम्रो यो जुन ट्रान्सफर रेट जुन छ द्याट्स द रेट लिमिटिङ स्टेप, यसले अक्सिजन ट्रान्सफर रेट दियो हामीलाई दियो, अनि अक्सिजन कन्जम्सन चाहिँ यसले दियो क्यू नट इन्टु एक्स दियो। यो दुईटालाई हेरेर हामीले दिस इज द स्टेडी स्टेट इक्वेसन। स्टेडी स्टेटमा द अमाउन्ट अफ अक्सिजन द्याट्स कमिङ इन्टु द ब्रथ इज बिङ कन्ज्युम बाई द सेल भनेर हामीले हेऱ्यौँ है त।
अनि यसमा चाहिँ के छ भन्दाखेरि CAL माइनस C स्टार AL माइनस CAL यो जुन छ दिस इज अ रिलेटिभली स्मल क्वान्टिटी भनेर हामीले किनकि अक्सिजनको चाहिँ ब्रथमा चाहिँ डिजल्भ कन्सन्ट्रेसन चाहिँ सधैँ लो हुन्छ भनेर हामीले कुरो गऱ्यौँ होइन। त्यसैले गर्दा हाम्रो मेन चाहिँ फर्मेन्टरको चाहिँ के हामीले डिजाइन गर्नु पर्यो भन्दा KLA चाहिँ हाई डिजाइन गर्नु पर्यो। यदि हाम्रो KLA लो भयो भने इट क्यान सपोर्ट लेस अमाउन्ट अफ सेल्स, हाम्रो सेलमा चाहिँ अक्सिजन ट्रान्सफर राम्रोसँगले नहुन सक्छ। यदि KLA हाई भयो भने अक्सिजन ट्रान्सफर रेट धेरै हुन्छ, त्यसले गर्दाखेरि वी क्यान सपोर्ट लार्ज अमाउन्ट अफ सेल्स भन्ने कुरा चाहिँ हामीले यसो हेऱ्यौँ यहाँनिरसम्म। अब यसपछि अब अगाडिको कुरोहरू हेर्ने त oxygen transfer from gas bubble to cell. If the rate of cell metabolism remains unchanged, but KLA is increased by raising the stirrer speed or reducing the thickness of boundary layer around the bubbles. यदि हामीले चाहिँ सेल रेट अफ सेल मेटाबोलिजम द्याट इज Q0 चाहिँ हाम्रो कन्स्ट्यान्ट छ है त। Q0 भनेको सेलले चाहिँ कति अक्सिजन पर सेलले कति अक्सिजन दिइरहेको छ त्यो कन्स्ट्यान्ट छ। हाम्रो सेल नम्बर पनि कन्स्ट्यान्ट छ। यतापट्टि यो कन्स्ट्यान्ट छ। हामीले यदि KLA चाहिँ बढाइदियौँ भने त्यसले के गर्ने भयो भन्दाखेरि हाम्रो CAL को भ्यालु बढ्छ। हाम्रो लिक्विडमा जुन अक्सिजनको कन्सन्ट्रेसन छ त्यो अक्सिजन कन्सन्ट्रेसन बढ्छ। द dissolved oxygen concentration CAL must rise in order for the left side of the equation to remain equal to the right side. Similarly, if the rate of oxygen consumption by the cell accelerates while KLA is unaffected, CAL must be decreased. यदि यो चीज बढो, हाम्रो चाहिँ अमाउन्ट अफ सेल धेरै भयो, हाम्रो चाहिँ सेल चाहिँ इन्टर इन्टु अ डिफ्रेन्ट ग्रोथ फेज जुनमा चाहिँ Q0 धेरै भयो, हाम्रो अक्सिजन कन्जम्सन धेरै भयो, अमाउन्ट अफ सेल धेरै भयो भने हाम्रो KLA चाहिँ कन्स्ट्यान्ट छ भने हाम्रो CAL चाहिँ के हुने भयो, घट्ने भयो। डिजल्भ अक्सिजन कन्सन्ट्रेसन घट्ने भयो किनकि त्यो अक्सिजन ब्रथमा भएको सबै अक्सिजन चाहिँ कन्ज्युम हुने भयो, अक्सिजन ब्रथको अक्सिजन चाहिँ रिप्लेस हुने भएन। वी क्यान युज दिस इक्वेसन टु डिड्युस सम इम्पोर्टेन्ट रिलेसनशिप फर फर्मेन्टर्स। अब यो बेसिकली यो आइडिया युज गरेर, यो बेसिक इक्वेसन युज गरेर वी क्यान डिड्युस सम इम्पोर्टेन्ट आइडिया प्रपर्टिज अफ अ फर्मेन्टर। पहिलो कुरो हामी के हेर्दैछौँ भन्दाखेरि एक्स म्याक्स, म्याक्सिमम सेल चाहिँ कति ह्यान्डल गर्न सक्दो रहेछ भनेर हामीले हेर्दैछौँ है त। एस्टिमेटिङ द म्याक्सिमम सेल कन्सन्ट्रेसन द्याट क्यान बी सपोर्टेड बाई फर्मेन्टर्स अक्सिजन ट्रान्सफर सिस्टम फर अ गिवन सेट अफ अपरेटिङ कन्डिसन। द म्याक्सिमम रेट अफ अक्सिजन ट्रान्सफर अकर्स when the concentration difference driving force that is C star AL minus CAL is highest, that is when the concentration of dissolved oxygen CAL is 0. यो म्याक्सिमम हुनु भनेको के हो भन्दाखेरि यदि यो 0 भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो अब यो CAL माइनस CAL के रिप्रेजेन्ट गर्यो भन्दाखेरि हाम्रो चाहिँ यो ग्यास लिक्विड GL इन्टरफेस हुन्छ, त्यसबाट चाहिँ बल्क लिक्विडमा चाहिँ यो ट्रान्सफर कन्सन्ट्रेसन डिफरेन्स हुन्छ, यसले रिप्रेजेन्ट गर्यो होइन। दिस इज द ड्राइभिङ फोर्स। यदि यो कन्सन्ट्रेसन डिफरेन्स चाहिँ म्याक्सिमम भयो भनेको CAL को भ्यालु 0 भयो, C स्टार AL को भ्यालु चाहिँ भ्यालु त कन्स्ट्यान्ट हुन्छ, CAL को भ्यालु 0 भयो भने के भयो भन्दाखेरि हाम्रो ट्रान्सफर रेट चाहिँ म्याक्सिमम भयो। अनि यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ एक्स म्याक्स चाहिँ म्याक्सिमम फर अ गिभन फर्मेन्टर डिजाइन। हाम्रो KLA कन्स्ट्यान्ट छ, KLA अरू कुनै चिज चेन्ज भएको छैन भने वी गेट एक्स म्याक्स म्याक्सिमम सेल कन्सन्ट्रेसन हामीले पाउँछौँ। फर द्याट एक्स म्याक्स इज इक्वल टु KLA। अब यो CAL 0 छ, Q0 यतापट्टि आयो, KLA इन्टु CAL बाई C स्टार AL बाई Q0 त्यो भयो। If X max is estimated using the above equation is lower than the cell concentration required for the fermentation process, KLA must be improved. अब हाम्रो चाहिँ सिस्टमको यील्ड यति हुनुपर्छ भनेर हामीले क्याल्कुलेट गर्यौँ हैन। हाम्रो यील्डको लागि चाहिँ हाम्रो सेल चाहिँ यति चाहियो भनेर हामीले हामीसँग एस्टिमेसन छ। यदि हाम्रो X max को एस्टिमेसन इफ X max is lower than what we need for our ideal yield, हाम्रो चाहिँ इकोनोमिकली भायबल हुनको लागि जति यील्ड हुनु पर्यो त्यसको लागि जति X max जति सेल कन्सन्ट्रेसन चाहिन्छ त्यो भन्दा चाहिँ X max थोरै भयो भने we need to improve KLA। हामीले KLA बढाउनु पर्ने हुन्छ किनकि C स्टार AL त चेन्ज गर्न सक्दैनौँ, Q0 चेन्ज गर्न सक्दैनौँ, हामीले चेन्ज गर्न सक्ने भनेको के हो, KLA चेन्ज गर्नुपर्ने हुन्छ। सेल कन्सन्ट्रेसन एप्रोचिङ X max will be achieved only if all other culture conditions are favorable and if sufficient time and substrate are provided। अब X max भनेको चाहिँ हाम्रो आइडियल खालको सिचुएसन हो है। यो भनेको थियोरिटिकल आइडियल हो, प्र्याक्टिकल आइडियल होइन, किनकि कुनै न कुनै चिज सिस्टममा कुनै न कुनै चिज बिग्रिरहेको हुन्छ। अनि अर्को पनि एउटा फ्याक्टर छ हाम्रो चाहिँ के छ भन्दाखेरि हामीले अघि हेरेर भनेको थियौँ नि, अहिले एकछिनमा त्यसको बारेमा कुरो गर्छ तर तिमीलाई भनिदिइरहेको छु। यो ग्राफ हामीले हेरेको थियौँ नि, CAL चाहिँ हाम्रो सिक्रेट भन्दा तल भयो भने चाहिँ प्रब्लम हुन्छ भनेर भनेको थियौँ होइन। अनि अहिले भर्खरको इक्वेसन हामीले के एज्युम गर्यौँ भन्दाखेरि CAL इज इक्वल टु 0 एज्युम गर्यौँ। CAL यहाँ भयो भने त अपटेक रेटै 0 हुने भयो, Q0 0 हुने भयो है त। Q0 चाहिँ 0 हुने भयो CAL यदि 0 भयो भने। अनि हो त्यसले गर्दाखेरि CAL कहिले 0 हुन दिनु हुँदैन, त्यो कुरो चाहिँ हामीले बुझ्नु पर्यो। तर प्योरली थियोरिटिकल
basis we can estimate x max when CAL is 0. CAL 0 हुँदाखेरि Q naught 0 हुन्छ, Q naught 0 हुँदाखेरि x max 0 हुन्छ हैन। हुन चाहिँ त्यो हो प्र्याक्टिकल एप्लिकेसनमा, तर थ्योरेटिकली यदि हामीले हेर्नुपर्ने छ यो चाहिँ फर्मेन्टरको चाहिँ लिमिट चाहिँ के छ त भनेर हामीले क्याल्कुलेट गर्नुपर्ने छ भने we can basically use this equation to calculate the maximum cell concentration that is supported by a fermenter for a given KLA, given C star AL and given Q naught. त अक्सिजन ट्रान्सफर फ्रम ग्यास अब के छ भन्दाखेरि हामीले दुई खालको एक्स म्याक्स हेऱ्यौँ है त। हामीले अगाडिको च्याप्टरमा के हेरेको थियौँ भन्दाखेरि हाम्रो हिट ट्रान्सफरको एक्स म्याक्स हेरेको थियौँ भनेको हाम्रो हिट ट्रान्सफर रेट जुन चाहिँ सपोज हामीले लास्ट लेक्चरमा हामीले हिट ट्रान्सफरवाला लेक्चरमा हामीले के हेरेको थियौँ भन्दाखेरि हाम्रो जुन फर्मेन्टर छ फर्मेन्टरमा सेलहरू भयो हैन, सेलले हिट प्रड्युस गर्छ। हो त्यो हिटलाई चाहिँ सफिसिएन्टली हामीले ट्रान्सफर गरेर बाहिर निकाल्यो भने मात्रै स्टेडी स्टेट मेन्टेन हुन्छ, सेलहरू चाहिँ राम्रोसँग ग्रो गर्न सक्छ। अनि यो जुन ट्रान्सफर रेट छ, ट्रान्सफर रेट चाहिँ हाम्रो के थियो भन्दाखेरि यु भनेको हिट ट्रान्सफर कोएफिसिएन्ट, ए भनेको एरिया, टी भनेको फर्मेन्टरको ट्रान्सफर रेट र सीआई भनेको कोल्ड वाटर जुन हाम्रो चाहिँ यसरी जुन हिट ट्रान्सफर सिस्टम छ हो त्यो हिट ट्रान्सफरबाट जुन कोल्ड वाटर हामीले ट्रान्समिट गराइरहेको थियो हो त्यो भयो हैन, डिभाइडेड बाई हाम्रो चाहिँ Q naught B भनेको चाहिँ हाम्रो सेलको चाहिँ अक्सिजन कन्जम्पसन रेट, अक्सिजन कन्जम्पसन रेटमा चाहिँ हाम्रो चाहिँ Q naught भनेको हाम्रो रेट अफ अक्सिजन कन्जम्पसन इन्टु भोल्युम यो गरेर चाहिँ हामीले हेरेको थियौँ हाम्रो चाहिँ कति हिट चाहिँ यसले जेनेरेट गर्छ यो अक्सिजन कन्जम्पसनको बेसिसमा हिट र यो चाहिँ हिट चाहिँ हाम्रो हिट रिमुभल रेट। अनि यो दुईटाको रेसियो चाहिँ हाम्रो एक्स म्याक्स थियो है त। एक्स म्याक्स भनेको चाहिँ यो दुईटाको रेसियो दिएको थियो। अब अहिले हाम्रो नयाँ एक्स म्याक्स चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ यो KLA इन्टु C स्टार AL बाई Q naught हाम्रो चाहिँ अक्सिजन कन्जम्पसन पर सेल अक्सिजन कन्जम्पसन रेट इन्टु रेट अफ अक्सिजन ट्रान्सफर, यो भनेको रेट अफ अक्सिजन ट्रान्सफर र यो भनेको रेट अफ अक्सिजन कन्जम्पसन, यो भनेको रेट अफ हिट रिमुभल अनि यो भनेको रेट अफ हिट जेनेरेसन। यो दुईटाले हामीलाई एक्स म्याक्स दिएको थियो, दुईटा इन्डिपेन्डेन्ट इक्वेसनबाट हाम्रो एक्स म्याक्स आएको छ। इफ कम्पेरिजन अफ एक्स म्याक्स भ्याल्युज इभ्यालुएटेड युजिङ इक्वेसन फ्रम हिट एन्ड मास ट्रान्सफर क्यान बी युज टु गज द रिलेटिभ इफेक्टिभनेस अफ हिट एन्ड मास ट्रान्सफर इन एरोबिक फर्मेन्टेसन। हाम्रो चाहिँ फर्मेन्टेसनमा चाहिँ हिट ट्रान्सफर कतिको भइरहेको छ, मास ट्रान्सफर कतिको भइरहेको छ, कुन चाहिँ लिमिटिङ फ्याक्टर हो, हिट ट्रान्सफरले गर्दाखेरि समस्या भइरहेको छ कि मास ट्रान्सफरले गर्दाखेरि समस्या भइरहेको छ कि भन्ने कुरो चाहिँ यो दुईटा इक्वेसनलाई कम्पेयर गरेर हेर्न सक्छौँ। इफ एक्स म्याक्स फ्रम मास ट्रान्सफर इज स्मल वेयर एक्स म्याक्स क्याल्कुलेटेड फ्रम हिट ट्रान्सफर कन्सिडरेसन इज लार्ज वी नो द्याट मास ट्रान्सफर इज मोर लाइकली टु लिमिट बायोमास ग्रोथ देन हिट ट्रान्सफर। यदि हाम्रो चाहिँ यो एक्स म्याक्स इज लार्जर देन यो एक्स म्याक्स, if x max from mass transfer, your mass transfer like x max is small, where when x max calculated from heat transfer consideration is large, यो चाहिँ large छ यो चाहिँ small छ भने हाम्रो सिस्टमको लिमिटेसन चाहिँ हाम्रो रेट अफ अक्सिजन ट्रान्सफरले गर्दाखेरि चाहिँ हाम्रो अक्सिजन नपुगेर चाहिँ हाम्रो फर्मेन्टेसनमा समस्या हुन सक्छ भनेर भनौँ। यसको उल्टो यदि चाहिँ हाम्रो यो x max इज लार्जर देन यो x max, त्यो भने हाम्रो हिट जुन हाम्रो कुलिङ सिस्टम छ, कुलिङ सिस्टम चाहिँ हामीले इम्प्रुभ गर्नु पर्यो। हाम्रो हिटिङ रिक्वायरमेन्ट चाहिँ हाम्रो कुलिङ रिक्वायरमेन्ट नपुगेर चाहिँ हाम्रो सेलको चाहिँ ग्रोथ रेट चाहिँ कम भएको छ भन्ने खालको कुरो हामीले हेर्न सक्छौँ है त। त्यो कुरो भयो। अनि त्यसै अर्को कुरो अघि क्रिटिकलको कुरो गरेको थिएँ नि तिमीहरूलाई जुन भनेको थिएँ मैले, अनि यो अगाडिको जुन इक्वेसन छ यो बेसिक इक्वेसन जुन एक्स म्याक्सवाला इक्वेसन छ यो इक्वेसन इज अ गुड हाइपोथेटिकल इक्वेसन है त। यो भनेको एक्चुअल प्र्याक्टिकल एप्लिकेसन यसको थोरै छ। द एबभ इक्वेसन इज अ युजफुल हाइपोथेटिकल रिलेसनशिप। हाउएभर एज इन्डिकेटेड इन द फिगर अपरेसन अफ कल्चर सिस्टम एट डिजल्भ अक्सिजन कन्सन्ट्रेसन अफ 0 इज नट एडभाइजेबल बिकज द स्पेसिफिक अक्सिजन रेट डिपेन्ड्स अन द अक्सिजन कन्सन्ट्रेसन। हाम्रो सिक्रिट हाम्रो जुन क्रिटिकल कन्सन्ट्रेसन थियो, क्रिटिकल कन्सन्ट्रेसन तल आउने बित्तिकै के थियो भन्दाखेरि हाम्रो चाहिँ स्पेसिफिक अक्सिजन रेट हाम्रो जुन Q naught छ, Q naught इज डिपेन्डेन्ट अन CAL। यदि CAL 0 भयो भने यो इक्वेसन अज्युम गर्दाखेरि जुन CAL 0 अज्युम गराएको थियो त्यो 0 हुँदाखेरि Q naught पनि 0 हुन्छ, सेलको ग्रोथै 0 हुन्छ। त्यसले गर्दाखेरि हाम्रो आइडियल चाहिँ प्र्याक्टिकली आइडियल चाहिँ के हुनु पर्यो भन्दाखेरि CAL मस्ट बी अबभ सिक्रिट भन्दा माथि भयो भने मात्रै चाहिँ हाम्रो सेल ग्रोथ चाहिँ लिमिटेड छैन अक्सिजनबाट भन्ने खालको कुरो हो। एकर्डिङली अनदर इम्पोर्टेन्ट प्यारामिटर इज द मिनिमम KL रिक्वायर्ड टु मेन्टेन CAL अबभ सिक्रिट इन द फर्मेन्टर। हाम्रो चाहिँ KL चाहिँ यति हुनु पर्यो कि हाम्रो CAL जुन छ KLA चाहिँ यति हुनु पर्यो कि हाम्रो CAL जुन छ इज हैज टु बी ग्रेटर देन सिक्रिट। हाम्रो डिजल्भ अक्सिजन हैज टु बी अलवेज ग्रेटर देन क्रिटिकल अक्सिजन। दिस क्यान बी डिटरमाइन्ड बाई KLA क्रिटिकल मेन्टेन गर्नको लागि जुन KLA चाहिन्छ इज इक्वल टु Q naught x बाई त्यो KL लाई यताउता सार्यो हामीले अनि हो त्यसबाट चाहिँ हाम्रो KLA क्रिटिकल हामीले निकाल्न सक्छौँ। क्रिटिकल चाहिँ हाम्रो सेलको चाहिँ अक्सिजन कन्सन्ट्रेसन क्रिटिकल भन्दा माथि राख्नको लागि कति KLA चाहिन्छ, हाम्रो ट्रान्सफर रेट चाहिँ कति हुनु पर्यो, मास ट्रान्सफर रेट भन्ने कुरो, मास ट्रान्सफर कोएफिसिएन्ट कति हुनु पर्यो भन्ने कुरो चाहिँ यसले डिटरमाइन गर्छ।
रेट अफ अक्सिजन ट्रान्सफर अनि योसम्म भयो होइन। अब फ्याक्टर्स एफेक्टिङ अक्सिजन ट्रान्सफर इन फर्मेन्टर्स। अब यहाँसम्म हामीले के हेऱ्यौँ भन्दाखेरि हामीले सुरुमा फ्याक्टर्स एफेक्टिङ अक्सिजन कन्जम्सन सेल्स इन फर्मेन्टर हेऱ्यौँ, सेलको टाइप, सेलको चाहिँ के छ प्रपर्टीहरू त्यो कुरोहरू हेऱ्यौँ। त्यसपछि हामीले अक्सिजन अपटेक कसरी हुँदो रहेछ सेलमा, सेल कल्चर अक्सिजन चाहिँ कसरी यताबाट उतासम्म ट्रान्सफर भयो, के खालका चाहिँ पारामिटरहरू हामीले कन्सिडर गर्नुपर्ने हुन्छ, अनि कुन चाहिँ हाम्रो रेट लिमिटिङ स्टेप छ त्यो सबै कुरोहरू हेऱ्यौँ। अब यसपछि हामी के हेर्छौँ भन्दाखेरि अनि फ्याक्टर्स एफेक्टिङ अक्सिजन ट्रान्सफर। अब यो पोइन्टमा जुन छ हाम्रो केलाई चाहिँ कुन चिजले चेन्ज गर्छ है त, यहाँनिरबाट जुन यो भाग छ यो चाहिँ ब्रथमा चाहिँ यताबाट अक्सिजन ट्रान्सफर चाहिँ केले चाहिँ यसलाई डिटरमाइन गर्छ भन्ने कुरो चाहिँ के फ्याक्टरले चाहिँ इन्फ्लुएन्स गर्छ भन्ने कुरो हेर्दैछौँ है त। अब the rate of oxygen transfer in fermentation broth is influenced by several physical and chemical factors that change the value of Kl. The value of A and the driving force for mass transfer C star Al minus Cal, the critical equivalent concentration minus liquid concentration. हाम्रो equilibrium concentration minus liquid concentration. If substantial improvement in mass transfer rate is required, it is usually more productive to focus on increasing the interfacial area A. हामीले चाहिँ अब यसमा चाहिँ केमा भर पर्छ भन्दा केएलमा भर पर्छ, एमा भर पर्छ र योसमा भर पर्छ हैन। यदि हामीले मास ट्रान्सफर इम्प्रुभ गर्नु छ, अक्सिजन ट्रान्सफर रेट इम्प्रुभ गर्नु छ भने हामीले सबैभन्दा सजिलै इम्प्रुभ गर्न सकिने कुरो के छ भन्दाखेरि हामीले ए लाई हामीले बढाउन सक्छौं। Operating values of the combined coefficient KLa span a wide range in bioreactors over 3 orders of magnitude. This is mainly due to large variation in A. हाम्रो जुन KLa जुन छ एउटै फर्मेन्टरमा KLa को भ्यालु चाहिँ can vary a lot. है त, त्यो चाहिँ किन भन्दाखेरि we can easily change the value of A. In production scale fermenters, value of KLa is typically in the range of 0.02 per second to 0.25 per second. यसरी चाहिँ केएलए को भ्यालु चाहिँ चेन्ज गर्न सकिन्छ। केएलए को भ्यालु मेनली चाहिँ केले गर्दा चेन्ज हुन्छ भन्दाखेरि ए को भ्यालु हामीले चेन्ज गर्यो भने त्यसरी चेन्ज गर्न सकिन्छ। अब ए को भ्यालु चेन्ज गर्नलाई हामीले हाम्रो के छ भन्दाखेरि एउटा भनेको बबल्स हो है त। हाम्रो बबल्स चाहिँ कसरी बन्छन्, कसरी बबल्सले बिहेभ गर्छ। हाम्रो ए भनेको त हाम्रो ग्यास बबलको कुरो हो नि त, ग्यास बबलको एरियाको कुरो हो नि त। अनि बबल कसरी बन्छ, बबलले कसरी बिहेभ गर्छ, कतिको साइजको बबल चाहिँ इम्पोर्टेन्ट हो, ती कुरोहरूले चाहिँ सबैले चाहिँ ए को भ्यालु डिटरमाइन गर्न हेल्प गर्छ है त। Bubbles. The efficiency of gas-liquid mass transfer depends on large scale on the characteristics of the bubbles dispersed in the liquid medium. हाम्रो जुन liquid medium छ त्यसमा चाहिँ bubble चाहिँ कसरी डिस्पर्स भइरहेको छ हो त्यसले चाहिँ डिटरमाइन गर्छ gas-liquid mass transfer. Bubble behavior exerts a strong influence on the value of KLa. Some properties of bubble affect mainly the magnitude of KL, whereas others change the interfacial area A. Bubble को behavior जुन छ अब अहिले एकछिनमा आएर हामी हेर्छौँ है त। धेरै सानो बबल भयो भने समस्या भयो, धेरै ठुलो बबल भयो भने समस्या भयो। हाम्रो चाहिँ ब्रथको चाहिँ कुन खालको छ, न्युटोनियन फ्लुइड छ कि नन न्युटोनियन फ्लुइड छ, त्यसमा चाहिँ बबल बन्दाखेरि कस्तो खालको बबल बन्नुपर्छ हो त्यो सबै कुरोले चाहिँ के गर्छ भन्दाखेरि बबल्स द क्यारेक्टरिस्टिक्स अफ बबल द्याट इज साइज, सेप एन्ड द लिक्विड प्रेजेन्ट अराउन्ड इट, त्यसले चाहिँ के गर्छ भन्दाखेरि दुईटैलाई इन्फ्लुएन्स गर्छ। एउटा भनेको केएललाई पनि इन्फ्लुएन्स गर्छ अनि एलाई इन्टरफेसियल एरिया एलाई पनि इन्फ्लुएन्स गर्छ। द मोस्ट इम्पोर्टेन्ट प्रपर्टी अफ एयर बबल इन द फर्मेन्टर इज देयर साइज. For a given volume of gas, more interfacial area A is provided if the gas is dispersed into many small bubbles rather than the few large ones. Therefore, the major goal of bioreactor design is high level of gas dispersion. यदि हाम्रो ग्यास चाहिँ राम्रोसँगले डिस्पर्स गरेको छ भने, हाम्रो स्पार्जरबाट सजिलै धेरै सानसाना बबल बनाएर डिस्पर्स गरेको छ भने, इट प्रोभाइड्स अ लार्ज एरिया। के ए को भ्यालु बढ्छ, केएलए को भ्यालु बढ्छ, केएलए को भ्यालु बढ्यो भने हाम्रो मास ट्रान्सफर रेट चाहिँ हाई हुन्छ। However, there are other benefits associated with important benefits associated with small bubbles. Small bubbles have correspondingly slow bubble rise velocity. Consequently, they stay in the liquid longer, allowing for more time for oxygen to dissolve. अब यसपछि के छ भन्दाखेरि यदि हाम्रो बबलको साइज सानो भयो भने there is this new parameter called the gas holdup है त, एप्सिलन जुन छ, एप्सिलन इज द ग्यास होल्डअप। ग्यास होल्डअप भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ त्यो ग्यास चाहिँ कति बेरसम्म चाहिँ हाम्रो लिक्विडमा बसिरहेको छ भन्ने कुरो चाहिँ हाम्रो ग्यास होल्डअपले हामीलाई इज अ रेसियो अफ द भोल्युम अफ ग्यास, हाम्रो फर्मेन्टेसन ब्रथमा द भोल्युम अफ ग्यास टु द टोटल भोल्युम अफ ग्यास प्लस लिक्विड, टोटल फ्लुइड भोल्युम हो त्यो भयो। यदि हाम्रो चाहिँ भिजी हामीले बढाउनु भोल्युम अफ ग्यास बढायो भने मलाई एक सेकेन्ड देऊ ल, मेरो फोन आयो एउटा।
अब बेसिकली हाम्रो के थियो भन्दाखेरि हामीले एउटा नयाँ प्यारामिटर ग्यास होल्डअप भनेर प्यारामिटर हेऱ्यौँ होइन। त्यो ग्यास होल्डअप भनेको चाहिँ हाम्रो टोटल फर्मेन्टेसन ब्रथ छ त्यसको चाहिँ त्यसमा चाहिँ कति ग्यास छ, टोटल फ्लुइडको भोल्युममा कति भोल्युम चाहिँ ग्यास छ भन्ने कुरो चाहिँ भयो होइन। Small bubbles have a correspondingly slow bubble rise velocity. Consequently, they stay in the liquid longer. यदि हाम्रो सानो बबल भयो भने they stay in the liquid longer. त्यसले गर्दा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि बबलको चाहिँ the amount of volume that is occupied by gas increases. Small bubbles therefore create a high gas holdup, which is defined as a fraction of the working volume of the reactor occupied by the entrained gas. हाम्रो जुन ग्यास चाहिँ अड्केको जुन ग्यास छ हाम्रो फर्मेन्टरमा हो त्यसको फ्र्याक्सन चाहिँ हुन्छ हो the fraction to the total volume of the fluid, त्यो भनेको हाम्रो gas holdup हो. This is how you estimate gas holdup, because the total interfacial area of oxygen size depends on the total volume of gas in the system as well as the average bubble size. High mass transfer rate are achieved by at a high gas holdup. यदि धेरै ग्यास चाहिँ सिस्टममा भइरहेको भने त्यसबाट चाहिँ अक्सिजन ट्रान्सफर हुन सक्ने रेट चाहिँ हाई हुन्छ। त्यसले गर्दा हाई मास ट्रान्सफर रेट्स आर अचिभड एट हाई ग्यास होल्डअप्स। When it is desirable to have small bubbles, there are practical while it is desirable to have small bubbles, there are practical limits. There is a limit to कति सानो, धेरै सानो बबल भयो भने सानो बबल चाहियो, सानो बबल राम्रो भनेर हामीले यहाँसम्म भन्यौँ हैन। तर बबलको साइज चाहिँ धेरै सानो भयो भने it can create other issues. In most fermentation broths, if the bubbles have a diameter less than 2 to 3 millimeter, surface tension effect dominates the behavior of the bubble surface. As a result, the bubble behave as rigid spheres with immobile surfaces and no internal gas circulation, lowering the value of KL. अब के छ भन्दाखेरि यदि हाम्रो बबलको साइज बबलको डायमिटर चाहिँ 2 देखि 3 मिलिमिटर भन्दा सानो भयो भने सानो बबल भयो भने के हुन्छ भन्दाखेरि इन्टरनल जुन बल्क एयरको फ्लो थियो हो त्यो फ्लो चाहिँ हराउँछ। त्यसले गर्दाखेरि इन्टरनल ग्यासको जुन मुभमेन्ट छ त्यो डिफ्युजनले गर्दा मात्रै हुन्छ। हाम्रो बल्क एयर फ्लो वाला जुन मुभमेन्ट हुन्थ्यो कन्भेक्टिभ मुभमेन्ट थियो हो त्यो कन्भेक्टिभ मुभमेन्टबाट चाहिँ चेन्ज भएर सबै चाहिँ डिफ्युजिभ मुभमेन्ट मात्रै हुन्छ। डिफ्युजिभ मुभमेन्ट भयो भने त्यसले चाहिँ के भयो भन्दाखेरि इन्टरनल यो इन्टायर बबल एक्ट्स एज अ लेयर है त। हामीले अघि के कुरो गरेका थियौँ हाम्रो फिल्म थियरीमा के छ भन्दाखेरि यहाँनिर सानो सानो लेयरबाट बनाएको हुन्छ होइन। अनि ग्यास साइडको लेयर चाहिँ नेग्लिजिबल छ भनेर बनाएको हुन्छ। तर यदि बबलको साइज चाहिँ 2 देखि 3 मिलिमिटर भन्दा सानो भयो भने द इन्टायरिटी अफ बबल बिहेव्स एज अ सिंगल लेयर है त। भित्रपट्टिको लेयर हुन्छ। लेयर भइसकेपछि त्यो के भयो भन्दाखेरि डिफ्युजनबाट ट्रान्समिट हुने भयो। डिफ्युजनबाट ट्रान्समिट हुने बित्तिकै हाम्रो केएलको भ्यालु चाहिँ घट्ने भयो। 2 देखि 3 मिलिमिटर सानो भने केएलको भ्यालु घट्छ। KL decreases with decreasing bubble diameter below 2 to 3 millimeter. If bubbles are less than 1 millimeter, it can become a nuisance to bioreactor. Tiny bubbles remain lost in non-nutrient fluids from long period of time, and because of their rise velocity is reduced. So small bubbles are good, but very small bubbles are bad. अब यदि यो त 2 देखि 3 मिलिमिटरसम्म भयो होइन, यो त्योभन्दा पनि अझै 1 मिलिमिटर भन्दा सानो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि बबल्स तिमीहरूले ऊहरू देखाएको छ नि होइन, कोकहरूको तिमीहरूले यसो हेऱ्यौ भने त्यहाँ साइड साइडमा वालमा यसरी बबल सानो बबल टाँसिएर बसेका हुन्छ नि हो त्यस्ता खालका प्रपर्टीहरू चाहिँ बिकम्स मोर प्रोमिनेन्ट। द्याट बिकम्स स्पेसली ट्रु फर नन न्युट्रिएन्ट फ्लुइड। नन न्युट्रिएन्ट फ्लुइडमा के छ भन्दाखेरि यु निड सर्टेन अमाउन्ट अफ इनिसियल पुश फर थिङ्स टु स्टार्ट मुभिङ। कि त थिङ्स यदि हाई भेलोसिटीले मुभ गर्यो भने त्यसमा भिस्कोसिटी पनि बढ्ने हुन्छ। ती खालका सिस्टमहरू छ नि त नन न्युट्रिएन्ट फ्लुइडमा होइन। अनि हो त्यो खालका चिजले गर्दाखेरि इनिसियल्ली चाहिँ अलिकति पुस चाहिने खालको सिस्टम हुने बित्तिकै के हो भन्दाखेरि साना साना बबलले पुस गर्न सकेनन् अनि सबै साना बबल चाहिँ ट्र्याप भएर बस्ने भयो। अनि हाम्रो फर्मेन्टेसनमा ग्यास ट्रान्सफर रेट नै चाहिँ हराउने भयो है त। किनकि सबै बबल चाहिँ ती गएर बस्ने भए न, भित्रबाट मुभमेन्ट छ डिफ्युजनले गर्दाखेरि कभर गर्ने भयो बबलबाट मास ट्रान्सफरवाला चिज हो। त्यसले गर्दाखेरि चाहिँ very small bubbles are bad, small bubbles are good, very small bubbles less than 2 to 3 millimeter are bad, किनकि त्यसले गर्दाखेरि अरू समस्याहरू आउँछ। अब सेकेन्ड कुरो, एउटा कुरो त हाम्रो बबलको प्रपर्टी भयो होइन, सानो बबल हुनुपर्छ। अब अर्को के हुन्छ भन्दाखेरि हाम्रो बबल चाहिँ कसरी प्रड्युस भइरहेको छ, कुन खालको सिस्टमबाट बबल प्रड्युस भइरहेको छ। हाम्रो स्पार्जिङ भयो, अनि हाम्रो स्पार्जिङले गर्दा बबल प्रड्युस हुने भयो। अलग अलग टाइपको स्पार्जर युज गर्यो भने त्यसले अक्सिजन ट्रान्सफर रेट चेन्ज हुने भयो। स्टरिङ, हाम्रो यदि चाहिँ इम्पेलर युज गरेर स्टर गरिरहेको छ हाई स्पिडमा भने त्यसले चाहिँ बबललाई चाहिँ सजिलै डिस्ट्रिब्युट गराउने भयो। स्टरिङमा डिपेन्ड गर्ने भयो। र मिडियम प्रपर्टी हाम्रो चाहिँ लो भिस्कोसिटीवाला सिस्टम छ भने त्यसमा बबल सजिलै मुभ गर्ने भयो। थिङ्स ग्यास ट्रान्सफर सजिलै हुने भयो। हाई भिस्कोसिटी भयो भने त्यो ग्यास लिक्विड इन्टरफेसमा जो स्ट्याग्नेन्ट लिक्विड फिल्मको जुन लेयरको जुन डायमिटर छ त्यो पनि बढ्ने भयो। इक्विलिब्रियम कन्सन्ट्रेसन र सिएलको बिचमा डिफरेन्स चेन्ज भए तापनि केएलको भ्यालु चाहिँ घटेर अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो मास ट्रान्सफरमा समस्या आउने भयो। त्यसले गर्दा यी चिजहरूले पनि अक्सिजन
ट्रान्सफर रेटलाई चाहिँ इन्फ्लुएन्स गर्छ। द फिजिकल प्रोसेस इन फर्मेन्टर्स एन्ड सिस्टम प्रपर्टिज द्याट इफेक्ट बबल साइज, फिजिकल प्रपर्टिज अफ फर्मेन्टर्स एन्ड सिस्टम प्रपर्टिज द्याट इफेक्ट बबल साइज एन्ड द भ्याल्यु अफ केएलए। फिजिकल प्रोसेसहरू जस्तै हाम्रो स्टरिङ भयो, अनि सिस्टम प्रपर्टिजहरू जस्तै मिडियमको प्रपर्टी भयो, स्पार्जिङ भयो, यो चिजहरूले चाहिँ गर्दाखेरि चाहिँ बबल साइज र भ्याल्यु अफ केएलएलाई चाहिँ इन्फ्लुएन्स गरे हुन्छ। अब बबल फर्मेसन है त, केले चाहिँ बबल चाहिँ सिस्टममा कसरी फर्म हुन्छ? इन फर्मेन्टर्स एयर बबल्स आर फर्मड एट द स्पार्जर। हाम्रो जुन स्पार्जर छ हो त्यसमा चाहिँ एयर बबलहरू फर्म हुन्छ। सेभरल टाइप्स अफ स्पार्जर आर इन कमन युज। हाम्रो चाहिँ पोरस प्लेट स्पार्जर हुनसक्छ, मल्टिपल ओरिफिसवाला स्पार्जर हुनसक्छ, अनि सिङ्गल नोजल स्पार्जर हुनसक्छ। पोरस स्पार्जर अफ sintered metal, glass or ceramic are applied mainly in small scale systems. Gas throughput is limited because the sparger poses a high resistance to flow. Cell growing through the fine holes and blocking the sparger can also be a problem. Porous sparger भनेपछि कस्तो भन्दाखेरि सानसाना जुन हाम्रो वाटर फिल्टर जस्ता खालको हुन्छ नि, त्यो क्यान्डल वाला फिल्टर हुन्छ नि, हो त्यस्तो खालको चाहिँ सानसाना होल भएको खालको चाहिँ हाम्रो चाहिँ ग्यास प्रोड्युस गर्ने खालको जुन स्पार्जर हुन्छ, यस्तो खालको सानसाना दुलो भएको खालको स्पार्जर चाहिँ के हो भन्दाखेरि हाम्रो पोरस स्पार्जर भयो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि दिस ह्याभ पोज अ हाई रेजिस्टेन्स टु एयर फ्लो, किनकि सानसाना दुला हुन्छन्, अनि सेल्स growing through these holes, सानसाना सेलहरू चाहिँ यहाँ ग्रो भएर they can block these holes, which can ultimately block the sparger, can create problems. अब सेकेन्ड खालको के छ भन्दाखेरि ओरिफिस स्पार्जर। ओरिफिस स्पार्जर भनेको चाहिँ के हुन्छ भन्दाखेरि दिज आर फर्मड इज दिस पर्फोरेटेड पाइप्सहरू, पाइप्समा चाहिँ यसरी दुलो बनाएको जस्तो लार्ज अमाउन्ट अफ एयर चाहिँ यसरी ट्रान्सफर गर्न सक्ने खालको चिज भनेको हाम्रो के भन्दाखेरि ओरिफिस स्पार्जर भयो। अल्सो नोन एज पर्फोरेटेड पाइप्स आर कन्स्ट्रक्टेड बाई मेकिङ स्मल होल्स इन द पाइपिङ द्याट इज देन fashioned into a ring or a cross and placed in the reactor. The individual holes on the orifice sparger should be large enough to minimize blockage. अब यिनीहरू चाहिँ भनेको ठुल्ठुला जुन सिस्टम हुन्छ हो, त्यो ठुल्ठुला सिस्टमको लागि चाहिँ लार्ज अमाउन्ट अफ अक्सिजन जब ट्रान्समिट गर्नु, लार्ज अमाउन्ट अफ एयर दिनुपर्ने हुन्छ, त्यसको लागि चाहिँ ओरिफिस स्पार्जर युज हुन्छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि ठुल्ठुला दुलाहरू हुन्छन्, पाइपमा दुलो बनाएको जस्तो खालको हुन्छ, अनि त्यो दुलोबाट चाहिँ धेरै अमाउन्ट अफ एयर चाहिँ एकैचोटि जान्छ, अनि त्यो सिन्स दुलाहरू ठुलो भएकोले गर्दाखेरि ब्लकेजको चान्सेस चाहिँ मिनिमम हुन्छ। तेस्रो खालको के हुन्छ भन्दाखेरि पोइन्ट और नोजल स्पार्जर आर युज्ड इन मेनी एजिटेटेड फर्मेन्टर्स फ्रम ल्याबोरेटरी टु प्रोडक्सन स्केल। दिस स्पार्जर्स कन्सिस्ट अफ अ सिंगल ओपन पाइप एन्ड पार्शियली क्लोज पाइप प्रोभाइडिङ अ पोइन्ट सोर्स फर स्ट्रिम अफ एयर बबल्स। अब यसमा चाहिँ के भन्दाखेरि सिंगल होल हुन्छ जुनले चाहिँ एयर बबल, यहाँनिर चाहिँ एयर चाहिँ हाई प्रेसरमा आएर यसरी बबल भएर जाने हुन्छ। एडभान्टेजेस कम्पेयर टु अदर स्पार्जर डिजाइन इन्क्लुडिङ लो रेजिस्टेन्ट टु ग्यास फ्लो एन्ड स्मल रिस्क अफ ब्लकेज। अब यसमा चाहिँ हाई प्रेसरले आएकोले गर्दाखेरि के हुन्छ भन्दाखेरि ग्यास फ्लो रेजिस्टेन्स मिनिमम भयो, ब्लकेज पनि कम भयो, एन्ड दिस क्यान बी इजिली कन्ट्रोल है त। हामीले कति चाहिँ यसरी ट्रान्समिट भइरहेको छ अक्सिजन, त्यसलाई सजिलै कन्ट्रोल गर्न सक्ने खालको यो भनेको सिंगल नोजल नोजलवाला स्पार्जर भयो, पोइन्ट और नोजल स्पार्जर। अब depending on the type of sparger being used, the bubble formation, bubbles leaving the sparger usually fall within a relatively narrow size range depending on the sparger type. The size range is significant parameter in the design of air-driven fermenters such as bubble or airlift column. अब यो फर्मेन्टरको टाइपहरू जुन छ, बबल फर्मेन्टर, एयरलिफ्ट फर्मेन्टर, यो हाम्रो चाहिँ सेकेन्ड लास्ट च्याप्टर हो है। यो च्याप्टर सकेपछि अर्को दुईटा च्याप्टर छ, अनि त्यसपछिको च्याप्टर हो, त्यसमा हामी हेर्छौँ है त। The size range is a significant parameter in the design of air-driven fermenters such as bubble and air drift column because there is no other mechanism for bubble dispersion in these reactors. However, in stirred vessel, design of sparger and the mechanism of bubble formation are of secondary importance compared to the effect of the impeller. As a result of continuous bubble breakup and dispersion by the impeller and coalescence of bubble collision, the bubble size of stirred reactor bear little relation to those formed from the sparger. अब यहाँ हामीले स्पार्जरको कुरो किन गर्यौँ भन्दाखेरि स्पार्जर अब यदि हाम्रो चाहिँ इम्पेलर नभएको खालको सिस्टम छ, एयरलिफ्ट खालका बबल फर्मेन्टर कि त एयरलिफ्ट फर्मेन्टर जुन छ, एयर ड्रिभन फर्मेन्टर छ, त्यसमा चाहिँ हाम्रो स्पार्जर इज सुपर इम्पोर्टेन्ट बिकज स्पार्जर इज द वान द्याट डिटरमाइन्स द बबल साइज। तर यदि हाम्रो चाहिँ स्टर्ड भेसल फर्मेन्टर छ, स्टर्ड भेसल छ भनेको चाहिँ त्यहाँभित्रपट्टि चाहिँ इम्पेलर छ, कुनै खालको फ्यानहरू राखेको छ जुनले गर्दा स्टरिङ भइरहेको छ भने इन दोज केसेस द टाइप अफ स्पार्जर इज अफ लेस इम्पोर्टेन्स, किनकि हाम्रो स्पार्जरबाट जुन बनेको बबल छ त्यो चाहिँ गएर इम्पेलरमा ठोकिँदाखेरि इम्पेलर क्यान ब्रेक डाउन बबल्स फर्दर, सानसाना ब्रेक
डाउन गर्न सक्छ, बबललाई स्प्रेड आउट गरिदिने हुन्छ, हो त्यो जुन चाहिँ बबलको हाम्रो जुन प्रपर्टीहरू छ त्यो प्रपर्टीहरू चाहिँ चेन्ज गरिदिने हुन्छ। सो इन केस अफ स्टर्ड डिजाइन, हाम्रो इम्पेलरहरू भएको डिजाइन छ भने त्यो इन दोज केसेस बबल साइज हाम्रो चाहिँ जुन स्पार्जरको प्रपर्टी हुन्छ इज नट भेरी इम्पोर्टेन्ट फर डिटर्माइनिङ द बबल साइज। हाम्रो बबल साइज चाहिँ इज इन्डिपेन्डेन्ट द स्पार्जर प्रपर्टी। हाम्रो चाहिँ बबल साइज इज डिपेन्डेन्ट मोर अन इम्पेलर स्पिड, इम्पेलर डिजाइन, त्यो सबैमा डिपेन्ड गर्छ। अब हो त्यही कुरो यहाँ हेऱ्यौँ है त, ग्यास डिस्पर्सन। द इफेक्टिभनेस अफ बबल ब्रेकअप एन्ड डिस्पर्सन डिपेन्ड्स अन द रिलेटिभ रेट्स अफ स्टरिङ एन्ड ग्यास फ्लो। हाम्रो चाहिँ कतिको स्टिरिङ भइरहेको छ हो त्यसमा चाहिँ डिपेन्ड गर्छ हाम्रो बबल चाहिँ कसरी ब्रेकअप भइरहेको छ, बबल चाहिँ कसरी ग्यास चाहिँ कसरी डिस्पर्स भइरहेको छ त्यसमा हो। अब हामीले हेरेको थियौँ नि रेडियल एक्जियल खालका चाहिँ इम्पेलरहरू हुन्छन्। हाम्रो रेडियल खालको इम्पेलरले के गर्यो भन्दाखेरि यहाँनिर यसरी इम्पेलर भयो, यसले चाहिँ यो डिरेक्सनमा चिजहरूलाई पुस गर्यो है त, यो डिरेक्सनमा चिजहरू पुस गरिसकेपछि यहाँबाट यसरी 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 हाम्रो चाहिँ फ्लो, हाम्रो चाहिँ उसको मुभमेन्ट, हाम्रो लिक्विडको मुभमेन्ट चाहिँ यसरी भयो। अनि हाम्रो एक्जियल खालको थियो, एक्जियलले के गर्यो भन्दाखेरि यहाँ तल यसरी पुस गर्यो, तल पुस गरेपछि यो खालको हाम्रो मुभमेन्ट थियो है त, हो यी खालका चाहिँ इम्पेलरले यसरी मुभमेन्टहरू गराउँछन् होइन। अनि जुन चाहिँ तल स्पार्जर, यहाँनिर तलपट्टि स्पार्जर भयो, स्पार्जरबाट आएका जुन बबलहरू हुन्छन् यी बबलको पनि यसरी नै यसरी जसरी हाम्रो फर्मेन्टेसन ब्रथको मुभमेन्ट भइरहेको छ त्यही अनुसार बबलको मुभमेन्ट पनि हुन्छ। The effectiveness of bubble breakup and dispersion depends on the relative rate of stirring and gas flow. The balance between these operating parameters determines whether impeller flooding, impeller loading or complete gas dispersion occurs. अब impeller flooding, यदि हाम्रो चाहिँ इम्पेलरको स्पिड लो छ भने के हुने भयो भन्दाखेरि यहाँ तलपट्टि स्पार्जर जुन छ नि, स्पार्जरबाट बनेको बबल्सहरू चाहिँ यहाँ इम्पेलरसम्म आयो, इम्पेलरबाट अनि यहाँबाट नछरिकन सिधै यसरी माथि गयो। यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि इम्पेलर फ्लडिङ भनेर भन्छौँ। यदि इम्पेलरको स्पिड इज हाई इनफ द्याट इट क्यान डिस्पर्स थिङ्स बट ओन्ली इन सम पार्ट अफ द फर्मेन्टर, त्यो भयो भने चाहिँ के हो भने इम्पेलर लोडेड इम्पेलर भयो, इम्पेलरको चाहिँ स्पिड इज नट इनफ फर प्रपर डिस्पर्सल। अनि त्योभन्दा अझै हायर स्पिड भयो भने चाहिँ अनि हाम्रो चाहिँ प्रपर इम्पेलरको चाहिँ यहाँनिर इम्पेलरको डिरेक्सन पनि प्रपर भयो भने इट क्यान लिड टु कम्प्लिट डिस्पर्सल बबल्स। अनि दिस इज वाट वी वान्ट है त। यो चाहिँ केले डिटर्माइन गरेर हुन्छ भने हाम्रो इम्पेलरको स्पिडले डिटर्माइन गरेर हुन्छ। Flooding should be avoided because impeller surrounded by gas, impeller is surrounded by gas and no longer contacts the liquid properly, resulting in poor mixing and gas dispersion. Flooding भयो भने के हो भन्दाखेरि इम्पेलरको वरिपरि मात्रै चाहिँ हाम्रो बबलहरू भयो, यसले गर्दा लिक्विड मिक्सिङ राम्रोसँग भएन अनि त्यसले गर्दा चाहिँ leading to poor mixing and poor gas dispersion. At sterile speeds above that is required to prevent flooding, gas is increasingly recirculated around the tank. अब यदि हामीले स्टेरलको स्पिड बढाउँदै गयो भने ग्यास सर्कुलेट हुँदै जान्छ at a level कि त लोडेड हुन्छ, लोडेड भइसकेपछि अनि फाइनली at sufficient speed we get complete dispersion. Gas dispersion in stirred vessel takes place mainly at the immediate vicinity of the impeller. Ventilated cavities are formed behind the impeller plate. हामीले चाहिँ ऊ हेरेको थियौँ नि, हामीले अगाडि इम्पेलरको हेर्दाखेरि के हेरेको थियो भने जब इम्पेलर मुभ गर्छ, इम्पेलर मुभ गर्दा त्यसको पछाडिपट्टि बबल क्याभिटीहरू बन्दै जान्छ। हामी मैले तिमीलाई क्याभिटीको पनि भिडियोहरू देखाएको थिएँ होइन, हो त्यस्ता क्याभिटीहरू चाहिँ फर्म हुने हुन्छ। ग्यास फ्रम स्पार्जर टुगेदर विथ लार्ज फ्र्याक्सन अफ रिसर्कुलेटेड ग्यास इन द सिस्टम इज इन्ट्रेन्ड इन दिस क्याभिटिज। यी क्याभिटीहरूमा चाहिँ जुन जब यसरी फर्मेन्टर भयो नि होइन, यहाँनिर हाम्रो इम्पेलर भयो नि, इम्पेलर यसरी मुभ गर्दाखेरि के भयो भन्दाखेरि यसको पछाडिपट्टि यहाँनिर चाहिँ लो प्रेसर एरिया हुन्छ। लो प्रेसर एरिया भइसकेपछि यो ठाउँमा क्याभिटीहरू बन्ने हुन्छ अनि यो क्याभिटीमा चाहिँ ग्यासको बबलहरू चाहिँ बन्या हुन्छ। ग्यास चाहिँ यो ठाउँमा आएर अड्केको हुन्छ। रोटेटेड हाइप gas from the sparger together with large fraction of recirculating gas in the system is entrained in these cavities. As the impeller bed rotate at high speed, small gas bubbles are thrown out of the back of the cavities of the bulk fluid. अब इम्पेलरको चाहिँ हाई स्पिड भयो भने यो क्याभिटीदेखि पछाडिपट्टि चाहिँ सानसाना बबलहरू चाहिँ छुट्टिँदै जाने हुन्छ। बिकज बबल्स फ्रम द स्पार्जर आर इमिडिएटली drawn into the impeller zone. Dispersal of gas in the stirred vessel is largely independent of the sparger design. As long as sparger is located under the stirrer, it has been shown that sparger type does not affect transfer significantly. अब चाहिँ यसले ग्यास डिस्पर्सन इम्पेलरले कसरी गराउने भन्दाखेरि इम्पेलरको मुभमेन्टले चाहिँ हाम्रो ग्यास डिस्पर्सन गराउने भयो। यदि इम्पेलरको मुभमेन्ट स्लो छ भने त्यसले गर्दा के भन्दाखेरि इम्पेलर फ्लडिङ कि त इम्पेलर लोडिङ भयो। इम्पेलर फ्लडिङ हुँदाखेरि चाहिँ ग्यास चाहिँ इम्पेलरको वरिपरि मात्रै रह्यो। जब हामी इम्पेलरको स्पिड बढाउँदै जान्छौँ त्यसपछि चाहिँ इम्पेलरको चाहिँ पछाडिपट्टि चाहिँ क्याभिटीहरू बन्छ जुनमा चाहिँ ग्यास आएर इन्ट्र्याप्ट हुन्छ। हो त्यो क्याभिटीबाट चाहिँ बबल छुट्टिँदै जान्छ अनि हो त्यो बबलले चाहिँ सबैतिर ट्रान्सफर गराउँछ। यदि युज्ड ग्यास छ अनि फ्रेस ग्यास छ हो त्यसको मिक्सिङ चाहिँ प्रपरली चाहिँ यो क्याभिटीहरूमा हुन्छ है त। अनि सिन्स स्पार्जर आर युजली केप्ट जस्ट बिलो द इम्पेलर, स्पार्जरमा प्रोड्युस भएको ग्यास आउने बित्तिकै सुरुमा यी क्याभिटीहरूमा आएर अड्किन्छ अनि क्याभिटीहरूमा आएर अड्केकोले गर्दाखेरि चाहिँ इट लिड्स टु प्रपर ट्रान्सफर अफ ग्यास थ्रु आउट द फर्मेन्टर।
अब अर्को कुरो के छ भन्दाखेरि हाम्रो बबल कोअलेसेन्स भनेको चाहिँ के हो भन्दाखेरि सानसाना बबल मिसिएर ठुलो जुन बबल बन्छ हो त्यसलाई चाहिँ बबल कोअलेसेन्स भनेर भन्छ। कोअलेसेन्स अफ स्मल बबल्स इन्टु बिग बबल्स इज जनरली अनडिजायर्ड फर अक्सिजन ट्रान्सफर बिकज द टोटल इन्टरफेसियल एरिया इन ग्यास होल्डअप इज रिड्युस। अब यदि सानसाना बबल चाहिँ टाँसेर ठुल्ठुला बबलहरू बन्यो भने इट लिड्स टु डिक्रिज इन द एरिया, टोटल सर्फेस एरिया घट्छ। सर्फेस एरिया घटेपछि हाम्रो के भयो भन्दाखेरि केएलए सिए स्टार माइनस सिए घट्ने भयो, एनए घट्ने भयो है त। एनए घट्यो भने अनि हाम्रो चाहिँ राम्रोसँग मास ट्रान्सफर हुँदैन, अक्सिजन ट्रान्सफर हुँदैन ग्यासबाट लिक्विडमा। त्यसैले गर्दा वी नीड टु प्रिभेन्ट सच कोअलेसेन्स। द फ्रिक्वेन्सी अफ बबल कोअलेसेन्स डिपेन्ड्स मेनली अन द लिक्विड प्रपर्टिज। इन कोअलेसिङ लिक्विड सच एज प्योर वाटर लार्ज फ्र्याक्सन अफ बबल कोलिजन रिजल्ट इन फर्मेसन अफ बिगर बबल्स। अब इट डिपेन्ड्स अन यो जुन कोअलेसेन्स प्रपर्टी छ इट डिपेन्ड्स अन द लिक्विड है त। हाम्रो चाहिँ प्योर वाटरमा चाहिँ के हुन्छ भन्दाखेरि यसरी हाम्रो जुन कोहेसिभ र एडेसिभ फोर्स जुन हुन्छ हो त्यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि सर्फेस टेन्सनवाला चिजहरूले गर्दाखेरि सानसाना बबल आएर टाँसियो भने दे कम्बाइन टु फर्म लार्जर बबल्स। इन कोअलेसिङ लिक्विड सच एज प्योर वाटर लार्ज फ्र्याक्सन अफ बबल कोलिजन्स रिजल्ट इन फर्मेसन अफ लार्ज बबल्स। इन कन्ट्रास्ट इन नन कोअलेसिङ फ्लुइड्स कोलाइडिङ बबल्स टेन्ड टु बाउन्स अफ इच अदर ड्यू टु सर्फेस टेन्सन इफेक्ट्स एन्ड डु नट कोअलेस रेडिली। कुनै नन कोअलेसिङ खालका फ्लुइड छन् भने हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि बबल चाहिँ कोलाइड भयो भने पनि कोअलेस नहुन सक्छ। इन नन कोअलेसिङ लिक्विड्स इन स्टर्ड वेसल्स द बबल साइज रिमेन्स क्लोज टु दोज प्रोड्युस्ड एट द ब्याक अफ द भेन्टिलेटेड क्याभिटिज इन द इम्पेलर ब्लेड। अब हाम्रो इम्पेलर ब्लेड मुभ हुँदाखेरि क्याभिटी हुन्छ, क्याभिटीको पछाडिपट्टि सानसाना बबलहरू बन्छ भनेर हामीले कुरो गऱ्यौँ नि होइन। अनि यो बबलको साइज चाहिँ रिमेन्स कन्स्टेन्ट, यो बबल चाहिँ कोअलेस हुँदैन है भनेर भनेको छ नन कोअलेसिङ लिक्विड स्टर्ड वेसलमा। यदि नन कोअलेसिङ लिक्विड छ भने कोअलेसन प्रपर्टिज डिपेन्ड्स अफ द लिक्विड कम्पोजिसन कम्पेयर टु प्योर वाटर प्रेजेन्स अफ salts and ions suppresses coalescence. Therefore, simple fermentation media are usually non-coalescing to some extent depending on the composition. हाम्रो जुन fermentation media छ, जुन हाम्रो broth छ, brothमा के हुन्छ भने salts and ions अनि अरू खालका impurity present हुन्छ। अनि जति धेरै impurityहरू यस्ता खालका अरू चिजहरू प्रेजेन्ट भयो त्यति चाहिँ यसले चाहिँ coalescenceलाई चाहिँ प्रिभेन्ट गर्छ। सो there is usually non-coalescing. हाम्रो जुन fermentation broth हुन्छ is usually non-coalescing to some extent depending on the composition of the फर्मेन्टेसन ब्रथ। अब अर्को कुरो केमा डिपेन्ड गर्छ भन्दा भिस्कोसिटीमा डिपेन्ड गर्छ। अब भिस्कोसिटी धेरै भयो भने हाम्रो के हुने भन्दाखेरि केएलए घट्ने भयो, किनकि हाम्रो जुन थिकनेस हुन्छ नि यो इन्टरफेसवाला थिकनेस चाहिँ बढ्ने भयो है त फेरि भिस्कोसिटीले गर्दाखेरि। द रियोलोजी अफ फ्लुइड हैज अ सिग्निफिकेन्ट इफेक्ट अन बबल साइज, ग्यास होल्डअप एन्ड केएलए। विथ इन्क्रिजिङ भिस्कोसिटी द थिकनेस अफ फ्लुइड बाउन्ड्री लेयर सराउन्डिङ द बबल इन्क्रिजेस, thus increasing the resistance to oxygen transfer. High viscosity also dampens turbulence, changing the size and structure of ventilated cavities at the impeller bed, reducing the effectiveness of gas dispersion. Effect of low viscosity fluid, with these effects are negligible. KLA decreases with increasing liquid viscosity. अब high viscosity fluid मा के भयो भन्दाखेरि हाम्रो चाहिँ बाउन्ड्री लेयर मोटो भयो होइन। विथ इन्क्रिजिङ भिस्कोसिटी थिकनेस अफ बाउन्ड्री लेयर इन्क्रिजेस। अनि हाई भिस्कोसिटीले के गर्यो भन्दाखेरि टर्बुलेन्स पनि घटायो। टर्बुलेन्स घटाइसकेपछि हाम्रो ग्यास डिस्पर्जन घट्यो। अनि हाई भिस्कोसिटी भयो भने बबल मुभमेन्टलाई पनि चेन्ज गर्यो। ती सबै कुरोहरूलाई चेन्ज गरेकोले गर्दाखेरि जति भिस्कोसिटी बढ्दै गयो त्यति चाहिँ केएलए डिक्रिज हुँदै जान्छ, अरू चिजहरू डिक्रिज हुँदै जान्छ र हाई भिस्कोसिटीमा ट्रान्सफर रेट चाहिँ घट्छ। अनि स्टिरर स्पिड एन्ड ग्यास फ्लो रेट अहिले भर्खर हामीले हेऱ्यौँ नि, स्टिरर स्पिड बढायो भने इट इम्प्रुभ्स ग्यास फ्लो रेट टु सर्टेन एक्सटेन्ट। अन्डर नर्मल फर्मेन्टर अपरेटिङ कन्डिसन इन्क्रिज द स्टिरर स्पिड एन्ड ग्यास फ्लो रेट increase the value of KLA. Increasing the gas flow rate is less effective strategy for improving KLA compared to increasing in stirrer speed. हामीले चाहिँ स्पार्जरबाट कति ग्यास दिइरहेको छौँ इज अ लेस इफेक्टिभ स्ट्राटेजी कम्पेयर टु द्याट फ्रम द स्टिरर स्पिड। स्टिरर चाहिँ कति मुभ गरिरहेको छ। मोर ओभर इन मोस्ट सिस्टम देयर इज लिमिटेड प्र्याक्टिकल स्कोप अफ increasing KLA by increasing gas flow. Impeller flooding occurs at high gas flow rate unless impeller is able to disperse all the gas impinging on it. यदि स्पार्जरबाट हामीले ग्यास फ्लो रेट बढायो भने KLA त बढ्न त बढ्छ, बट द्याट हेज लिमिटेड एप्लिकेसन, किनकि त्यसले ग्यास फ्लो रेट बढायो भने इट माइट लिड टु इम्पेलर फ्लडिङ। इम्पेलरले चाहिँ त्यो ग्यास जुन आइरहेको छ त्यसलाई चाहिँ सजिलै चाहिँ डिस्पर्स नगराउन सक्छ है त। हो त्यसले गर्दाखेरि चाहिँ इन्क्रिजिङ द स्टिरर स्पिड इज अ बेटर स्ट्राटेजी फर इन्क्रिजिङ KLA compared to increasing the gas flow rate. At very high gassing rates, the liquid content can be blown out of the fermenter. यदि एक्सट्रिमली हाई ग्यास रेट भयो भने, ग्यास धेरै चाहिँ भयो भने माथि बबलहरू बन्न सक्छ। हाम्रो माथिपट्टिका जुन लिक्विड पार्टिकलहरू हुन्छ तिनीहरू चाहिँ फ्रथहरू बनेर उडेर जान सक्छ। इन विस्कस नन न्युट्रिएन्ट फ्लुइड डिपेन्डेन्स अफ KLA अन स्टिरर स्पिड इज जेनरली विकर देन लो विस्कोसिटी सिस्टम वेयर द इफेक्ट अफ ग्यास भेलोसिटी इज सिमिलर। while the effect of gas velocity is similar. अब यदि नन न्युट्रिएन्ट फ्लुइडमा के भयो भन्दाखेरि हाम्रो स्टिरिङ जुन गरिरहेको हुन्छ, स्टिरिङको जुन मुभमेन्ट इफेक्ट हुन्छ, मुभमेन्ट इफेक्ट चाहिँ
इज नन युनिफर्मली ट्रान्समिटेड थ्रु आउट द फ्लुइड है त न्युटोनियन फ्लुइडमा भने चाहिँ सजिलै ट्रान्समिट हुन्छ नन न्युटोनियन फ्लुइडमा सजिलै ट्रान्समिट हुँदैन त्यसले गर्दाखेरि डिपेन्ड्स अफ केले अन स्टेटर स्पिड इज जेनरली विकर इन लो विस्कोसिटी सिस्टम्स while the effect of gas velocity is similar. Gas velocity, effect of gas velocity on KLA is similar between non-Newtonian and Newtonian fluids. बोल्दा बोल्दा थाक्यो म सर हामी नि थाक्यौँ सुन्दा सुन्दा हो त्यही त आज धेरै भयो क्या आज के भएर धेरै भयो टाइम त उही हो होइन अझै 8वटा स्लाइड त बाँकी छ 7वटा स्लाइड बाँकी छ ल यो लास्टका 2-3वटा पोइन्टहरू छन् म तिमीलाई छोटो छोटोमा भनिदिन्छु है त ल अब अर्को के छ भन्दाखेरि एन्टिफोमिङ एजेन्ट एन्टिफोमिङ एजेन्ट भनेको के हो भन्दाखेरि हाम्रो जुन फर्मेन्टेसन गर्दाखेरि फर्मेन्टेसनको माथिपट्टि फोमहरू बन्न सक्छ होइन फोमहरू बन्यो भने के भयो भन्दाखेरि त्यसमा सेल ट्र्याप हुने भयो ग्यास ट्र्याप हुने भयो यसरी अलग अलग चिजहरू ट्र्याप हुने भयो अनि यदि फोमहरू बनेको छ भने फोमहरू बन्दाखेरि चाहिँ त्यसले चाहिँ अक्सिजन ट्रान्सफरलाई चाहिँ समस्या हुने भयो पहिलो कुरो त्यो सो वी क्यान युज एन्टिफोमिङ एजेन्ट टु प्रिभेन्ट सच काइन्ड अफ फोम तर एन्टिफोमिङ एजेन्ट युज गर्यो भने त्यसले चाहिँ के समस्या हुन्छ भन्दाखेरि एन्टिफोमिङ एजेन्ट्स ह्याभ एन इन्फ्लुएन्स अन द सर्फेस टेन्सनमा इन्फ्लुएन्स भएपछि के गर्यो भन्दाखेरि यसले चाहिँ कोअलेसेन्स प्रोपर्टी बढाइदियो है त यसले चाहिँ के कोअलेसेन्स प्रपर्टी बढाइदियो कोअलेसेन्स प्रपर्टी बढाइदिइसकेपछि यसले के गर्छ सानसाना बबललाई चाहिँ ठुल्ठुला बबल बनाउनमा इन्करेज गर्छ अनि हो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एन्टिफोमिङ एजेन्ट क्यान यदि एन्टिफोमिङ एजेन्ट त चाहिन्छ हामीलाई तर इफ यु युज एन्टिफोमिङ केमिकल्स इट क्यान डिक्रिज केएलए बाई रिड्युसिङ एरिया है त तर इफ यु क्यान युज मेकानिकल एन्टिफोमिङ एजेन्ट्स फर एक्जाम्पल the mechanical foam breakers like high speed disc rotating on the top of the vessel यो गर्यो भने यसले के गर्यो भन्दाखेरि फोमहरू बन्न प्रिभेन्ट गर्यो हैन बन्न प्रिभेन्ट गरेपछि त्यहाँनिर सेलको ट्र्यापिङ भएन हाम्रो फर्मेन्टेसनको यिल्ड घटेन अनि एन्टिफोमिङ एजेन्टको जुन सर्फेस टेन्सनवाला इफेक्ट छ कोअलेसिङ इफेक्ट छ त्यो इफेक्टलाई पनि यसले मिनिमाइज गर्यो हो त्यसले गर्दाखेरि चाहिँ एन्टिफोमिङ एजेन्ट्स माइट बी इम्पोर्टेन्ट है त त्यो केसमा अब सेकेन्ड कुरो के छ भन्दाखेरि टेम्परेचर यदि टेम्परेचर बढ्यो भने के हुने भयो भन्दाखेरि हाम्रो केएलको भ्याल्यु चाहिँ बढ्छ टेम्परेचर एफेक्ट्स बोथ सोल्युबिलिटी अफ अक्सिजन सी स्टार एएल जुन हाम्रो इक्विलिब्रियम अक्सिजन कन्सन्ट्रेसन छ त्यसलाई बढाउँछ र केएललाई पनि बढाउँछ किनकि टेम्परेचर बढ्यो भने पार्टिकलको भाइब्रेसन धेरै हुन्छ थिकनेस थोरै हुन्छ त्यसले गर्दाखेरि सजिलै चिजहरूको मुभमेन्ट हुन्छ है त यदि सिएएल चाहिँ ड्रप भयो भने चाहिँ त्यसले यो घटाउँछ तर एट लोवर कन्सन्ट्रेसन रेट अफ अक्सिजन ट्रान्सफर चाहिँ यसले बढाउँछ है त 10 डिग्रीदेखि लिएर 40 डिग्री सेल्सियसमा चाहिँ लिक्विड फिल्म सराउन्डिङ बबल इन्क्रिज इन केएल अनि 10 डिग्रीदेखि 40 डिग्री सेल्सियससम्म जाँदाखेरि चाहिँ केएल चाहिँ बढ्छ किनकि त्यसले डिफ्युजिभिटी अफ अक्सिजन द लिक्विड फिल्म बढाउँछ टेम्परेचर बढ्दाखेरि सी स्टार एलको भ्यालु घटे तापनि केएलको भ्यालु बढ्दाले गर्दाखेरि इन जेनरल एट अपरेटिङ टेम्परेचर्स इन्क्रिज इन टेम्परेचर फ्रम 10 डिग्री टु 40 डिग्री सेल्सियस गर्यो भने हाम्रो ट्रान्सफर रेट बढ्छ त्योभन्दा माथि गयो भने अक्सिजनको सोल्युबिलिटी सिएएल चाहिँ ड्रप सिग्निफिकेन्टली विच एफेक्ट्स द मास ट्रान्सफर रेट अनि ग्यास प्रेसर र अक्सिजन पार्शियल प्रेसर है त अब यदि हाम्रो ग्यास प्रेसर बढ्यो अक्सिजन पार्शियल प्रेसर बढ्यो भने हो त्यसले चाहिँ के गर्ने भन्दाखेरि सिएएल हाम्रो जुन इक्विलिब्रियम कन्सन्ट्रेसन छ त्यसलाई बढाइदिने भयो पिएजी इज इक्वल टु एच सी स्टार एएल वेयर पिएजी इज द पार्शियल प्रेसर अफ अक्सिजन इन द ग्यास फेज एन्ड सिएल इज द कन्सन्ट्रेसन अफ लिक्विड है त अनि यदि हाम्रो अक्सिजनको प्रेसर बढाइदियो हामीले प्योर अक्सिजन युज गर्यो कि त हाई प्रेसरमा एयर दियो भने त्यसले सिएललाई बढाइदिन्छ सिएल बढाएपछि ड्राइभिङ फोर्स बढ्छ ड्राइभिङ फोर्स बढेकोले गर्दाखेरि इट इन्क्रिजेस द रेट अफ ट्रान्सफर अनि फाइनली के छ भन्दाखेरि प्रेजेन्स अफ सेल्स एन्ड म्याक्रोमोलिक्युल्स है त यदि सेल्सहरू प्रेजेन्ट छ भने अनि म्याक्रोमोलिक्युल्सहरू प्रेजेन्ट छ भने यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि त्यसको चाहिँ रियोलोजिकल प्रपर्टीहरू चेन्ज गरिदिन्छ विस्कोसिटी बढाइदिन्छ है त हाम्रो म्याक्रोमोलिक्युल कार्बोहाइड्रेट लार्ज कार्बोहाइड्रेट प्रेजेन्ट भयो प्रोटिनहरू प्रेजेन्ट भयो भने त्यसले इन जेनरल विस्कोसिटी बढाउँदिने भयो हो त्यो विस्कोसिटी बढ्यो भने के भयो भन्दाखेरि त्यसको चाहिँ बबलको थिकनेस चाहिँ त्यो जुन हाम्रो फिल्म थिकनेस छ फिल्म थिकनेस बढ्यो भने के हो भने केएल घट्यो है त लोवरिङ केएल अर्को के गर्न सक्छ भन्दाखेरि macromolecules can accumulate at bubble surface, reducing the mobility at the interface, thus lowering KL. But also decrease coalescence, thereby increasing A. हो यी सबै खालका इन्फ्लुएन्सले गर्दाखेरि चाहिँ KL चाहिँ vary गर्छ presence of cell substrate product concentration, therefore viscosity and covalent properties of fluid change during batch fermentation. The value of KLa also varies.
त्यसले गर्दा चाहिँ केएलएमा इन्फ्लुएन्स हुन्छ भन्ने खालको कुरो भयो। अनि अब अर्को क्लासमा चाहिँ हामी मेजरमेन्ट अफ केएलए, यो चाहिँ इम्पोर्टेन्ट भाग हो होइन। केएलए चाहिँ कसरी हामी मेजर गर्छौँ, डिजल्भ अक्सिजनको ट्रान्सफर रेट, जुन मास ट्रान्सफर रेट छ अक्सिजनको, त्यो चाहिँ कसरी मेजर गर्छौँ भन्ने कुरो चाहिँ हामी नेक्स्ट क्लासमा हेर्छौँ है। तिमीलाई केही सोध्नुपर्ने छ यहाँसम्म? छैन भने त्यसो भए आज क्लास अब यो लास्ट तिमीहरू पढ न ल। यो कन्सेप्चुअल चिजहरू छ, सजिला चिजहरू छ, मैले तिमीहरूलाई तिमी बुझ्ने गरी सबै थोक बुझ्ने गरी पढाएको छु होइन। तिमीहरूले आफूले पढ्यौ भने हुनुपर्ने हो है त, सक्छौ नि होइन यो गर्न। कन्सेप्चुअल चिजहरू छ होइन। अब कन्सेप्चुअलमा भनेको बेसिक, हाम्रो बेसिक आइडिया के छ भन्दाखेरि फिल्म थियरीको आइडिया हो होइन। फिल्म थियरीको आइडिया युज गर्न सक्यो भने तिमीहरूको हिट ट्रान्सफर पनि त्यसैले हुन्छ, मास ट्रान्सफर पनि त्यसैले हुन्छ, अनि मिक्सिङमा पनि त्यसैको कन्सेप्टहरू आउँछ। अन्त त्यो जेनरल अन्डरलाइन प्रिन्सिपल तिमीहरूले बुझ्न सक्यो भने, अनि बाँकी भनेको डिटेल, अलि एक दुईवटा डिटेल मात्रै छन् तिनीहरू चाहिँ, अनि त्यो एक्स्ट्रा चिजहरू हुन्। कन्सेप्चुअल चिज तिमीहरूले बुझ्यौ भने सबै थोक सजिलै हुन्छ। केही छ तिमीलाई सोध्नुपर्ने इन जेनरल कुराहरू? मसँग केही गफ गर्नुपर्ने छ?